आजको बाँकी समयलाई जे जस्तो छ गाह्रो साह्रो अप्ठ्यारो कुर्ची गुन्द्री चकटी फिर्का जे भेट्नुहुन्छ आनन्दसँग बसिदिनु होला। विश्व हिन्दू महासंघ गण्डकी प्रदेश स्तरीय मठ मन्दिर एवं धार्मिक संघ संस्था सम्मेलन आज हामी यो पुण्यभूमिमा गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन विश्व हिन्दू महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष केन्द्रीय वरिष्ठ उपाध्यक्ष धार्मिक अभियन्ता सामाजिक व्यक्तित्व आदरणीय गुरु श्री शङ्कर खनालज्यूलाई म निवेदन गर्दछु। हाम्रो माझ हुनुहुन्छ आदरणीय गुरुवर प्रमुख अतिथि अनन्त श्री विभूषित महामण्डलेश्वर श्री गलेश्वर आश्रम देवघाटका पीठाधीश विभिन्न मठ मन्दिर गुरुकुलका संस्थापक 1008 श्री स्वामी आत्मानन्दगिरी महाराजज्यूलाई म आजको प्रमुख अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि श्री केदारेश्वर महादेव मणि सेवा आश्रमका पीठाधीश सुरथेश्वरका पीठाधीश विश्व हिन्दू महासंघ नेपालका प्रमुख संरक्षक स्वामी चितघन चैतन्य गुरु महाराजज्यूलाई निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय अध्यक्ष धार्मिक निवेदन गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन व्यासाचार्य आदरणीय किशोर गौतम गुरु महाराजज्यूलाई म निवेदन गर्दछु। एकता महाअभियानका प्रमुख संयोजक आदरणीय त्यागी गुरु डाक्टर चिन्तामणि योगीज्यूलाई म हार्दिक निवेदन गर्दछु। यसैगरी महादेव गुफा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु श्री विष्णु प्रसाद पौडेलज्यूलाई म निवेदन गर्दछु। गोरखनाथ मन्दिर गोरखा दरबारका महन्त श्री प्रदीपनाथ योगीज्यूलाई म निवेदन गर्दछु। गुरु महन्त बलभद्रनाथ योगीज्यूलाई म निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मनोकामना मन्दिर गोरखाका प्रमुख पुजारी श्री ईशान थापाज्यूलाई म निवेदन गर्दछु। यसैगरी वेद व्यास गुफा तनहुका पीठाधीश आदरणीय गुरु दामोदर बाबाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी आदरणीय गुरु सन्त गुरु विश्व ओमकार एकता महाअभियानका संयोजक पुष्पराज पुरुष गुरुज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म निवेदन गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिन ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयका विद्यालय नेपालका राजयोग प्रशिक्षक ब्रह्मा कुमारी राजयोगी योगिनी गुरु सुधा दिदीज्यूलाई म निवेदन गर्दछु। सरकारका कानुन संचार तथा प्रदेश सभा मामिला मन्त्री माननीय बिन्दु कुमार थापाज्यूलाई पनि विशेष अतिथिको लागि आमन्त्रण गर्दछु। यसैगरी गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्री माननीय कुमार खड्काज्यूलाई पनि विशेष अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। कतिपय हाम्रा अतिथिहरू आउने क्रममा हुनुहुन्छ। म अहिले नाम उच्चारण गरेपछि आइसकेपछि उहाँलाई आसन ग्रहण गराउनेछौँ। यसैगरी विश्व हिन्दू महासंघ नेपालका पूर्वाध्यक्ष राम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गुप्तेश्वर महादेव गुफाका पूर्व अध्यक्ष पोखरेलीका भीष्म पितामह नागरिक अभिनन्दित व्यक्तित्व श्री लीला भक्त आचार्य बुवालाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी विश्व हिन्दू महासंघ नेपाल कास्की जिल्लाका पूर्व अध्यक्ष परपरा महासंघका अध्यक्ष भगवत भास्कर आदरणीय गुरु कमल नयन गौतमज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। मुक्तिनाथ विकास ट्रस्टका संरक्षक स्वामी कृष्णदास जी महाराजज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी पूर्व सांसद विश्व हिन्दू महासंघ नेपालका सल्लाहकार आदरणीय गुरु शङ्कर पाण्डेज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। विशेष अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। शङ्कर पाण्डेजी आउनुभयो। यसैगरी विश्व हिन्दू महासंघ नेपालका सल्लाहकार ब्राह्मण समाज नेपालका अध्यक्ष आदरणीय गुरु डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। विश्व हिन्दू महासंघ नेपालका सल्लाहकार क्षेत्रीय समाज नेपालका अध्यक्ष आदरणीय गुरु प्राडा दिलबहादुर छेत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु।
पोखरा महानगरपालिका वार्ड नम्बर 17 का अध्यक्ष श्री तीर्थराज अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। विश्व हिन्दू महासंघ नेपालका उपाध्यक्ष श्री प्रवीण घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी विश्व हिन्दू महासंघ नेपालकै महासचिव श्री गणेश देउपानेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन विश्व हिन्दू महासंघ नेपाल महिला विभाग प्रमुख श्री भूमा पाण्डेज्यूलाई म निवेदन गर्दछु। भूमा पाण्डेज्यू आउँदै हुनुहुन्छ। त्यसैगरी गुप्तेश्वर गुफाका संस्थापक एवं प्रमुख संरक्षक दैवज्ञ ज्योति श्री नीर विक्रम पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। गुप्तेश्वर गुफाका पूर्वाध्यक्ष धार्मिक व्यक्तित्व पण्डित पुण्य प्रसाद बरालज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी गुप्तेश्वर गुफाका पूर्वाध्यक्ष धार्मिक व्यक्तित्व श्री खगराज शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी विश्व हिन्दू महासंघ नेपालका सल्लाहकार पूर्व उपाध्यक्ष श्री वेदनीति शर्माज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी विश्व हिन्दू महासंघ नेपालका सचिव आदरणीय गुरु जगन्नाथ कोइरालाज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी विश्व हिन्दू महासंघ नेपालका सचिव आदरणीय गुरु रामचन्द्र तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। केन्द्रीय सदस्य श्री भोलाजङ सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी अतिथि आसन ग्रहणको लागि विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य भीमलाल लामिछानेज्यूलाई म निवेदन गर्दछु। यसैगरी जगन्नाथ आचार्यज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। विश्व हिन्दू महासंघ नेपाल गण्डकी प्रदेश उपाध्यक्ष श्री लक्ष्मण भट्टराईज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी विश्व हिन्दू महासंघ गण्डकी प्रदेशका उपाध्यक्ष गौमाया श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी गण्डकी प्रदेशका कोषाध्यक्ष विवेक खनालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी विश्व हिन्दू महासंघका सल्लाहकार मुक्ति अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसैगरी युवा धार्मिक अभियन्ता इन्जिनियर अभिषेक जोशीज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा म छु। सम्पूर्णलाई अतिथि आसन ग्रहण गरिदिनु होला। म नाम मात्र उच्चारण गर्न गइरहेको छु। यसैगरी व्याकरणविद प्राडा शालिग्राम सुवेदीज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। राष्ट्रिय धर्मसभाका अध्यक्ष श्री कृष्ण चापागाईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। सनातन धर्म सेवा समितिका अध्यक्ष श्री रविन्द्र माकाजीज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। श्रीराम अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। आदर्श समाज धुलेगौडाका अध्यक्ष पदम बानियाज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। विश्व हिन्दू महासंघ शुक्ला गण्डकीका अध्यक्ष सरायकोट धार्मिक विकास समितिका अध्यक्ष श्री प्रेम बहादुर जीशुज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। विन्ध्यवासिनी धार्मिक विकास समितिका अध्यक्ष श्री गणेश बहादुर श्रेष्ठ आउनुभएको भए नभए उपाध्यक्ष आउनुभएको भए पनि उहाँको प्रतिनिधि जो आउनुभएको छ कृपया नाम दिएर आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। बेगनास ताल धार्मिक पर्यटन विकास समितिका अध्यक्ष श्री धर्मराज अधिकारीज्यूलाई म आसनको लागि निवेदन गर्दछु। ध्रुवराज अधिकारी माफ गर्नुहोला, ध्रुवराज अधिकारीज्यूलाई म आसनको लागि निवेदन गर्दछु। तालवाराई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिम्मत बहादुर कुँवरज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी भद्रकाली मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू आउनुभएको भने नाम टिपाइदिनु होला। आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यसैगरी कृष्ण प्रणामी मन्दिर सिमलचौरका अध्यक्ष आउनुभएको भए या नाम उपलब्ध गराउनु भई आसन ग्रहणको लागि निवेदन गर्दछु। पतञ्जलि योग समिति कास्की जिल्ला अध्यक्ष श्री कृष्ण प्रसाद पौडेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। ओम कैलाश शिवशक्ति महापीठधाम व्यवस्थापन समितिका अध्यक्ष श्री
राजेन्द्र सुवेदीज्यूलाई पनि अतिथि आसनको लागि निवेदन गर्दछु। विश्व स्वयंसेवक सङ्घ नेपाल गण्डकी प्रदेशका संवाहक श्री नरेन्द्र एरीज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। छोरेपाटन प्रहरी चौकीका प्रमुखज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी भद्रकाली गणेश तथा भद्रकाली मन्दिर सेवा समितिका अध्यक्ष योगेन्द्र मान श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी शीतला देवी मन्दिर सेवा समितिका अध्यक्ष भुवन प्रकाश आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी गीता मन्दिर रामघाटका अध्यक्ष श्री तोयनाथ गौतमज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय नेपाल कास्कीका सञ्चालिका ब्रह्मा कुमारी राजयोगिनी आदरणीय शोभा दिदीज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। राष्ट्रिय धर्मसभा कास्कीका अध्यक्ष अधिवक्ता कृष्ण प्रसाद चपागाई, मैले पहिले पनि नाम लिइसकेको छु, उहाँलाई पुनः पनि यहाँ भएको छ, उहाँलाई आसन ग्रहणको लागि म निवेदन गर्दछु। यसै गरी ईशानेश्वर मन्दिरका अध्यक्ष रामचन्द्र घिमिरेज्यूलाई घिमिरे शास्त्रीज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक निवेदन गर्दछु। उहाँ कर्पुटार मन्दिरदेखि टाढाबाट आउनुभएको छ, आदरणीय गुरुलाई स्वागत एवं सम्मान छ। रिपोर्टर गरिरहनु भएको छ। यहाँहरूलाई यो सम्पूर्ण हाम्रो सेवा गरिरहनुभएका पत्रकारज्यूहरूलाई म हृदयदेखि नै सम्मानसहित आसन गर्नको लागि निवेदन गर्दछु। त्यसै गरी यसै संस्थाका सहसचिव महदत्त भट्टराईज्यूलाई पनि मदरज्यूलाई पनि आसनको लागि निवेदन गर्दछु। सदस्य युवराज लामिछाने युवकज्यूलाई आसन गर्नको लागि निवेदन गर्दछु। प्रसाद रेग्मीज्यूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु र उत्तम सिग्देज्यूलाई पनि म अतिथि आसन गर्नको लागि। बेनी शिवालय मन्दिर म्याग्दीका अध्यक्ष विक्रम श्रेष्ठज्यूलाई म आसन गर्नको लागि निवेदन गर्दछु। जोशीज्यूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। विभिन्न जिल्लाबाट पदाधिकारी सदस्य मठ मन्दिरबाट आउनुभएका उपस्थित सबैलाई आसन गर्न संस्कृति टिमका संयोजक उषा माताज्यूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। जिल्लाहरूका उपाध्यक्ष महासचिव सचिव कोषाध्यक्ष सदस्य एवं सल्लाहकारज्यूहरू, नगर समिति नगर महिला समिति वडा समितिका अध्यक्ष तथा पदाधिकारी सदस्यहरू, सल्लाहकारज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, अन्य संसदबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी सदस्य एवं धार्मिक सामाजिक व्यक्तित्वहरूलाई म एकमुष्ट आसनको लागि निवेदन गर्दछु। यसै गरी जिल्ला महिला समन्वय समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। र हाम्रो आसन गर्नलाई पछि पनि स्थान दिइनेछ र म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्ण जनहरूलाई शब्दका पुष्पगुच्छहरूद्वारा स्वागत एवं सम्मान गरिदिनु हुनको लागि आयोजक संस्थाका अध्यक्ष आज यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय गुरु विष्णु प्रसाद पौडेलज्यूलाई निवेदन गर्दछु। म आभार अर्पण गर्न चाहन्छु कार्यक्रम सञ्चालक दामज्यूलाई। अष्टादश पुराणेषु व्यासः वचनं दयं परोपकार पुण्याय पापाय परपीडनम। यही वेदको महान वाणीलाई शिरोधारी गरी आज यो गुप्तेश्वर महादेव गुफा भगवानका यो प्राङ्गणमा गुप्तेश्वर गुफा व्यवस्थापन समितिको परिकल्पनामा र आयोजनामा सुसम्पन्न हुन गइरहेको यस महान धार्मिक कार्यक्रममा अध्यक्षका हैसियतले व्यवस्थापन समितिको प्रतिनिधि पात्रका रूपमा र आयोजक समितिका सम्पूर्ण सदस्यहरूको प्रतिनिधिका रूपमा आज यो महान कार्यमा धार्मिक सभामा आफ्ना शब्दवाणी समर्पण स्वागत सुस्वागतमका लागि यो पात्र यहाँ उपस्थित भएको छ। सर्वप्रथम म यहाँहरूलाई भगवान गुप्तेश्वरले वरदस्त शिरमा राखी आशीर्वाद प्रदान गरून्। भगवानसँग गुप्तेश्वर गुफा व्यवस्थापन समिति यही प्रार्थना गर्दछ। आजको यो महान कार्यका श्रद्धेय सभाध्यक्ष सभानायक विश्व हिन्दू महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं गण्डकी प्रदेशका अध्यक्ष धार्मिक व्यक्तित्व समाजसेवी व्यक्तित्व श्रीमान शङ्कर खरालज्यू,
यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज धर्म रक्षाका लागि, समाज रक्षाका लागि, राष्ट्र निर्माणका लागि अहोरात्र चिन्तन मननमा खट्नुहुने यस्तो महान व्यक्तित्व जोसँग हामीसँग त्यो शब्द बाणी छैन, उहाँलाई सम्मानका शब्द गुच्छाहरू समर्पण गर्ने त्यो हामीसँग सामर्थ्य छैन। तर पनि चेलाका हैसियतले गुरु वन्दना, गुरुचरण स्मरण नमन गर्न हाम्रो कर्तव्य हो। तसर्थ आजको यो महान कार्यको अभिभावकत्व प्रदान गरी हामीलाई आशीर्वचन प्रदान गर्न हाम्रो निमन्त्रणालाई पाल्नुहुने पूजनीय वन्दनीय नेपाल सन्त समाजका संस्थापक अध्यक्ष, गलेश्वर आश्रम तथा गुरुकुल आश्रम देवघाटका पीठाधीश्वर अनन्त श्री विभूषित 1008 महामण्डलेश्वर स्वामी श्री आत्मानन्द गिरिजी महाराजका चरण कमलमा समस्त उपस्थित महानुभावहरूका तर्फबाट हार्दिक हार्दिक स्वागत, अभिवादन समर्पण गर्न चाहन्छौँ। त्यस्तै गरी समयको पाबन्दी आयोजक समितिका तर्फबाट अघि नै उद्घोषकज्यूले मञ्चासनमा रहनुहुने सबै महाराजीहरू, सन्त महन्तहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी एवं सदस्य अध्यक्षज्यूहरू र विशिष्ट महानुभावज्यूहरू मैले सामूहिक रूपमा सम्बोधन गरेँ। समयको पाबन्दीले धेरै विद्वान र विदुषीहरूका महान वाणी हामीले श्रवण गर्नु छ र जीवनलाई ती श्रवणका शब्द वाणीहरूलाई अङ्गीकार गरेर आफूलाई अगाडि बढाउनु छ। तसर्थ यो समयलाई मैले सदुपयोग गरेको छु। मञ्चमा विराजमान हुनुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथिज्यूहरूमा नमन स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मञ्च विमुख रहनुहुने धार्मिक व्यक्तित्व सबै उपस्थित हामीले अघि नै उद्घोषण गरेर आसन ग्रहण गराएर सम्मान समर्पण गर्ने सम्पूर्ण धर्म भिक्षु महानुभावहरू, यहाँहरू सबैलाई स्वागत, अभिवादन, अभिनन्दन शब्दवाणीले अभिनन्दन गर्न चाहन्छौँ। आज गुप्तेश्वर गुफा व्यवस्थापन समितिको न भूतो न भविष्य थाहा छैन। आज यस्तो सन्त महाराजीहरूको छत्र छायामा, अभिभावकत्वमा आज सन्त विद्वान विदुषीहरूको यो धर्मसभामा यो गुप्तेश्वर गुफाले आज 28 वर्षको दौरानमा यो आज गुप्तेश्वर गुफा व्यवस्थापन समितिको पनि ऐतिहासिक दिनका रूपमा व्यवस्थापन समितिले अभिलेखीकरण गर्ने जुन शुभ अवसर हामीलाई विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति र त्यस्तै गरी ओमकार विश्व ओमकार एकता महाअभियानका परिकल्पनाकार आदरणीय पूजनीय वन्दनीय गुरु योगी चिन्तामणि योगीज्यू काठमाडौँसम्म पुगेर विश्व हिन्दू महासङ्घका आदरणीय श्रद्धेय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू समेतको उपस्थितिमा काठमाडौँमै सानो एउटा विचार विमर्श र आशीर्वादन लिने कार्यबाट निर्णय भएर गुप्तेश्वर गुफा व्यवस्थापन समितिले त्यो निर्णयलाई अनुमोदन गरेर आज यहाँहरूलाई यो भगवानको दर्शन गराउने शुभ अवसर हामीलाई प्रदान गर्नुभयो। फेरि पनि आयोजक समितिका तर्फबाट हार्दिक हार्दिक नमन अभिनन्दन गर्न चाहन्छु। यस दृष्टिले धर्म नै त्यो शक्ति हो जसले नेपाललाई नष्ट हुनबाट जोगाएर राखेको छ। यही धर्म हाम्रो मूल शक्ति हो। यसैका आधारमा हामीले आफ्नो जीवन दृष्टिलाई विकास गरेका छौँ। धर्मकै आधारमा हामीले आफ्नो जीवनको लक्ष्य निर्धारित गरेका छौँ, परम्पराको विकास गरेका छौँ। धर्मकै आधारमा अनुकूल जीवनशैली, चिन्तन पद्धति आदि विकसित एवं प्रस्फुटित गरेका छौँ। यसै अनुकूल परिवार आदि भिन्न भिन्न सङ्घ संस्था निर्माण हामीले गरेका छौँ र भविष्यमा गर्ने पनि छौँ। यसै अनुकूल तात्पर्य के हो भने हामीले धर्मरूपी यस मूल तत्त्वलाई धारण गरिरहेका छौँ। यसै कारण विभिन्न आरोह अवरोहहरू देखेर पनि आज पर्यन्त नेपाल राष्ट्रका रूपमा यो मुलुक जीवित छ। हिन्दुत्व नै राष्ट्रको गहना हो। नेपाल राष्ट्रको एकता अखण्डता चाहने, यससँग निरन्तर आफ्नो सम्बन्धलाई अटुट राख्ने आकाङ्क्षा भएका हामीले ध्यान दिन अति जरुरी छ। हाम्रो हिन्दू संस्कृति विश्वका लागि अनुकरणीय छ। हाम्रा वेदहरू भन्छन् प्रकृतिमा निहित दिव्यताको पूजा गर। यही हामीले
हाम्रा वेदबाट निर्देशित हामी सबैले यसलाई मनन गर्नुपर्दछ। तसर्थ हाम्रो हिन्दू संस्कृति विश्वका लागि अनुकरणीय छ। हाम्रा वेदहरू यिनै कुराहरूमा केन्द्रित छन्। तसर्थ वेदका अधिकांश मन्त्र प्रकृतिकै विभिन्न तत्त्वको उपासनामा मन्त्रहरू हुन्। वैदिक ऋषिका कथनलाई आत्मसात गरेर सूर्यदेखि धरतीसम्म फैलिएका विभिन्न प्राकृतिक वस्तुहरूको पूजा अर्चना गर्ने वैदिक संस्कृति नै हिन्दू संस्कृति हो। यही संस्कृति अर्थात् सूर्य, जल, वायु, अग्नि, भूमि, नदी आदि प्रकृतिका विभिन्न रूपमा पुज्ने संस्कृति नेपालको वैशिष्ट्य हो। विश्वका प्राय सबै जात जातिले प्रकृतिको पूजा गर्दछन्, आफूलाई प्रकृतिको पूजक भन्दछन्। ती सबै सनातन वैदिक नै हुन्। ईशावास्यमिदं सर्वं वासुदेवं सर्वमिति जस्ता भावलाई आत्मसात गर्ने हाम्रो हिन्दूहरूका लागि अग्नि, वायु, पृथ्वी, जल, आकाश, वनस्पति आदि सबै देवताहरू हुन्। हामी यिनै देवताहरूलाई पूजन गरेका छौँ, आशीर्वचनका लागि प्रार्थना गरेका छौँ। यस्तो व्यापक तथा उदार चिन्तन अन्यत्र कुनै मजहब अथवा रिलिजनमा पाइँदैन। प्रकृतिलाई पुज्ने हुनाले नै यहाँ बोट बिरुवा, नदी, तालहरू, पर्वत, पहाड आदिको संरक्षणलाई निकै महत्त्व दिने गरिन्छ। प्रकृति र पर्यावरणको संरक्षण गर्ने यो परम्परा स्वतः वेदमा निहित सांस्कृतिक मूल्यमा आधारित छ। हिन्दू संस्कृति नै प्रकृतिलाई सम्मान गरेर धरतीलाई माताको रूपमा पुज्न सिकाएको छ। वेद भन्छ माता भूमि पुत्रोम पृथिव्या। यही सांस्कृतिक सौन्दर्यलाई नेपालको राजकीय चिन्हमा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनी सगर्व उल्लेख गरिएको पनि छ। यजुर्वेदमा भनिएको छ सा प्रथमा संस्कृति विश्ववारा, अर्थात् यो वैदिक संस्कृति नै विश्वको पहिलो तथा सबैद्वारा वर्णन गर्न योग्य र सर्वस्वीकार्य हाम्रो संस्कृति हो। यो वैदिक संस्कृति जसलाई आज हामी हिन्दू संस्कृति भन्छौँ, यसमा विश्वका चराचर सबैमा ईश्वरकै उपस्थिति रहेको छ भन्ने धारणा राखिएको छ। विश्वकै मङ्गलको कामना गरिएछ। सबैको सुख, आरोग्य, दुःख रहित अर्थात् सबैको हितको चिन्तन गरिएको छ। तर हालाएर दुःखले भन्नुपर्दा तर हालाएर धर्मान्तरणको नाउँमा विदर्भीद्वारा ठुलै प्रलोभन, छलकपट तथा आशा र बलको आतंक र बलको बलमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा पूर्वजहरूका परम्परागत रीतिस्थिति संस्कृति आफ्नो मूल धर्मबाट च्युत गराउने कार्यलाई अगाडि बढाइरहेको पाइरहेको छ। हिन्दू समाजलाई धर्मान्तरणका माध्यमले विभक्त गर्ने जुन अन्तर्राष्ट्रिय षड्यन्त्र चलाइएको छ, यसबाट व्यक्तिले आफ्नो परम्परा, संस्कार, संस्कृतिलाई चटक्कै छोडेर लोभमोहमा धर्मान्तरण गर्न बाध्य हुन्छ। यो हिन्दू समाजलाई स्वीकार्य हुन सक्दैन। धर्म परिवर्तन अभिशाप हो। यसले कुनै पनि मानिस, समाज र देशमा अस्थिरता ल्याउने काम गर्दछ। यसले विभिन्न सम्प्रदायबीच रहेको सद्भाव खलबल्याउँछ र खलबल्याइरहेको पनि छ। विश्वको इतिहासमा झाँसीका रूपमा छ। धर्म परिवर्तनको मदान तथा प्रवरता तथा अमानवीय अत्याचारका कारण विश्वका धेरै मुलुकका मानिस उत्पीडित छन्। धर्म परिवर्तनको भयावह इतिहास नै छ। यस्ता कार्यले नेपाल पनि अछुतो रहन सकेन। हजुर, हामी सबैको यही चिन्ताको विषय छ। सबल राष्ट्रिय एकता र प्रबल राष्ट्रिय विकासको नारा अगाडि बढाई नेपाली जनताहरूले सबै मिली के बालक, के युवा, के वृद्ध सबैले सडक व सदनसम्म आफ्ना आवाजलाई गुन्जयमान गरेर राजनीतिक परिवर्तन गरिएको थियो। यसलाई कसैले नकार्न सक्दैन। त्यति बेला आम जनताको सोचाइ थियो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। आज यो महान वाणी आज हामीले चिन्ता व्यक्त मात्रै गर्न सकिरहेका छौँ। तर शान्तिकामी राष्ट्रको कल्पनामाथि धर्मनिरपेक्षताको डोरी बाँधिएको छ र अझै त्यो डोरीलाई कस्ने प्रयास तत्त संस्था र राष्ट्र सञ्चालन गर्ने महान व्यक्तित्वहरूले गरिरहनु भएको छ। यो पीडाबोध आज हामीले कहाँ पोख्ने, कहाँबाट न्याय पाउने, यो विषयमा हामी चिन्तित भएर अगाडि बढ्नु जरुरी छ। जसका कारणले शान्ति र समृद्धिको आशामा बाँचेको नेपाली जनजीवन अशान्ति र विघटनको भयले त्राहिमाम छ। वयम राष्ट्रिय जागृयम भन्दै जागरणमा
जानुका अग्रणीहरूले नै एकताको पाइला चालेर आज राष्ट्र रक्षाको दिशामा अघि नबढेसम्म देशको विकासमा परिवर्तन आउन कठिन छ। यो यहाँ हामी सबैको निष्कर्ष यही नै हो। अतः धर्म रक्षा, संस्कृतिको जगेर्ना र संस्कारको पोषणबाट मात्र नेपाल र नेपालीको मुहार हँसिलो हुनेछ। हाम्रा पुर्खाले स्थापित गरेका मठ मन्दिर, देवालय, शिवालय, शक्तिपीठहरूको संरक्षण सम्वर्धनमा आत्मैदेखि समर्पण भएर अगाडि बढ्न सकौँ, यही हार्दिक अपिल गर्दछौँ। आज हामी पवित्र उद्देश्यका साथ निस्वार्थ भावमाली महनीय कार्यका लागि गुप्तेश्वर माध्य गुफा व्यवस्थापन समितिको परिकल्पनामा आयोजना गरिएको यस सभामा उपस्थित भएका छौँ। हामीहरू ऋषि महर्षिका सन्तान हौँ। उनीहरूले हस्तान्तरण गरेका कार्यलाई निरन्तरता दिनु हामी सबैको परम कर्तव्य हो। परोपकारका लागि जिउने र आइपरे त्यसका लागि आफ्नो प्राण समेत आहुति दिने उनै दूरदर्शी ऋषि महर्षिहरूले व्यक्ति, समाज, जाति र राष्ट्रलाई व्यवस्थित, मर्यादित, अनुशासित र परिचित गराउनका लागि धर्म र संस्कृतिको व्यवस्था गरे। धर्म संस्कृति बिना व्यक्ति, समाज, जाति र राष्ट्र अव्यवस्थित, अमर्यादित, स्वाभिमान विहीन हुने तथ्यलाई आत्मसात गरी धर्म र संस्कृतिलाई व्यक्ति, समाज, जाति र राष्ट्रको स्वाभिमान र अस्मिताको रूपमा चित्रण गर्दै मुहान सुकेपछि नदी त्यससित सम्बन्धित तीर्थस्थलहरूको प्राणरहित बनेपछि, शरीर र शरीरका अङ्ग प्रत्यङ्गहरूको मूल काटिएपछि, वृक्ष र वृक्षका शाखा प्रशाखा, कुसुम र पल्लव आदिको अस्तित्व समाप्त भए झैँ संस्कृति र धर्म बिनाको व्यक्ति, समाज, जाति र राष्ट्रको पनि स्वाभिमान र अस्तित्व सङ्कटग्रस्त हुन्छ भन्ने आफ्नो अनुभव जन्ने छिन्नेमुले नैव शाखा नपत्रम शक्तिद्वारा हामीलाई उद्बोधन गरेका छन्। आचरण बिनाको धर्म, धर्म बिनाको संस्कृति, संस्कृति बिनाको जाति र जाति बिनाको व्यक्तिको आफ्नोपन हराउँछ। आफ्नो अस्मितालाई सुरक्षित राख्नका लागि आफ्नो आचरण र संस्कृतिलाई सुरक्षित गर्नुपर्छ। संस्कृतिको धनी देश, पवित्र सप्त गण्डकी, सप्तमती, सप्तकोशी आदिको पवित्र सलिल कणले सञ्चित देश, जनकको देश, सीताको देश, भृकुटीको देश, मन्दिरको देश, सर्वोच्च सगरमाथाको देश, हिन्दूहरूको देश आदि नामले सुपरिचित नेपालका परिचायकहरू धर्म सङ्कटमा परेका छन्। भग्नावशेषमा रहेका मठ मन्दिरहरू अस्तित्वका खातिर जीर्णोद्धारको अपेक्षा गरिरहेका छन्। सर्वोच्च शिखर सगरमाथाको माथले फोहोरको पोकोलाई बोक्न सकिरहेको छैन। सर्वोच्च शिखर सगरमाथाको माथले फोहोरको पोकोलाई बोक्न सकिरहेको छैन। हाम्रा पवित्र नदी र तीर्थस्थलहरू दिन प्रतिदिन प्रदूषित र अस्तित्वविहीन हुँदैछन्। हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्षमा परिणत भएको छ। हाम्रा पार्टी पावा, चौतारी, बरपिपल आदिको अस्तित्व लोपोन्मुख भएको छ। धार्मिक कृतिहरूका समेत एक रूपताको अभावले गर्दा श्रद्धालु भक्तिमा पनि भ्रम र निराशा उत्पन्न भएको छ। शताब्दीदेखि नङ र मासु झैँ मिलेर बसेको नेपाली समाजमा जातीय विदेशका फिलिङ्गाहरू छरिन लागेका छन्। धार्मिक स्थलबाट आर्जित धनराशिलाई अधार्मिक क्रियाकलापमा व्यय गरिँदैछ। परापूर्व कालदेखि मठ मन्दिर, आश्रम, देवालय आदिको संरक्षण, सम्वर्धन, सञ्चालन आदि प्रयोजनका लागि राज्यद्वारा स्थापना गरिएका गुठी र वित्त आदिको पनि सम्बन्धित व्यक्तिबाट दुरुपयोग भई संस्थाभन्दा व्यक्ति मौलाएको अवस्था छ। यी सबै कुरालाई हामीले देख्दै, भोग्दै र अनुभूत गर्दै किम कर्तव्य विमूढ भएर टुलु हेर्दै बसेका छौँ। यसको मूल जरो अनायका विनश्यन्ति नश्यन्ति बहुनायका नै हो। किम धिकम विज्ञेषु, अनिच्छाले हो या स्वार्थको सीमाबाट माथि उठ्न नसकेर हो अथवा जल ताडन निरर्थक सम्झेर हो, हामीहरूको ध्यान यसतर्फ केन्द्रित हुन सकेको छैन। यस विषम परिस्थितिमा सामूहिक विचार विमर्श गरी सामूहिक चिन्तन, मनन, छलफलद्वारा निसारित विधिलाई प्रचार र प्रसार गरी समाजलाई एकताको सूत्रमा आबद्ध गर्दै हाम्रा धार्मिक, सांस्कृतिक आस्थाका धरोहरहरूलाई जोगाउनु हाम्रो परम कर्तव्य र दायित्व हो। सामूहिक चिन्तन, मनन र विचार नगरी वैयक्तिक विचारधाराको स्वार्थको सरोवरमा नै पौडी खेलिरहने हो भने नभई भिन्ना जातु चरन्ति धर्म, नभई सुखम प्राप्नुवन्ति भिन्ना भिन्नानां न मनु जैद्र परायणं न विद्यते किञ्चिदयन्दत् विनाशात्।
यो महाभारतको कथन हामीमा सार्थक हुनेछ। तसर्थ हामीहरूले आफ्ना वैयक्तिक विचार र अवधारणालाई सामूहिक चिन्तन र समृद्धिमा समाहित गरी अघि बढ्नका लागि अभिभावक संस्थाको आवश्यकता रहेको अनुभूति गरेर श्रद्धेय आदरणीय प्राज्ञ महानुभावहरूलाई सविनय आग्रह गरी यो भेलाको आयोजना गरिएको हो। तसर्थ यो प्रयोजनका लागि अभिभावकत्व वहन गर्ने एउटा छाता संस्थाको स्थापना गरियोस् र सो संस्थाले अनेकतामा एकता कायम गर्ने विधि विधान निर्माण गरेर आफ्नै मूल्य मान्यता आचरण र व्यवहारमा आधारित हाम्रा मठ मन्दिर पीठ देवालय आश्रमलाई सम्मानित गर्न, धार्मिक स्थलबाट आर्जित सम्पत्तिको दुरुपयोग रोक्न, सबै धार्मिक स्थलहरूको समुचित व्यवस्था गर्न, आफ्ना सांस्कृतिक सम्पदा पाटी पौवा तीर्थस्थल बर पिपल चौतारी आदिको संरक्षण सम्वर्धन गर्न तथा उल्लेखित क्षेत्रको दिगो विकासका लागि अक्षय कोषको स्थापनार्थ राज्यलाई प्रेरित गर्न एवं धार्मिक कृत्यमा समेत शास्त्र सम्मत विधिबाट विमुख भई अशास्त्रीय र कपोकल्पित विधिले भिजोलिएको हाम्रो आस्तिक समाजमा शास्त्र सम्मत विधिद्वारा एकरूपता स्थापित गरी सही मार्ग निर्देशन गर्न महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने अपेक्षा गर्दछु। सङ्गम गच्छम सम्बद्धम सम्भो मनासिन जानकाम। धन्यवाद। गुप्तेश्वर महादेव गुफाले फेरि पनि वरदस्त शिरमा राखी यहाँहरू सबैलाई आशीर्वाद प्रदान गर्नका लागि प्रार्थना गर्दछौँ। यहाँहरूको सुख शान्ति समृद्धिका लागि गुप्तेश्वर गुफा भगवानसँग प्रार्थना गर्दछौँ। यहाँहरूको उन्नति प्रगति जहाँ जहाँ रहनु भएको छ राष्ट्र सेवामा समाज सेवामा यहाँहरूको संस्थाको उन्नति प्रगति र यहाँहरूको पनि प्रगति उन्नति पदोन्नतिको कामनाका साथ यो धार्मिक सभाले यहाँ महान व्यक्तित्व गुरुदेवहरू गुरुआमा विद्वान बुद्धिजीहरूको यो धर्म सभाले पक्कै पनि एउटा निश्चित रूपमा एउटा निष्कर्ष निकालोस्। यही शुभकामना समर्पण गर्दै सबैलाई फेरि हार्दिक नमन स्वागत सुस्वागतम गर्दै समय मैले धेरै लिएँ। यी शब्दवाणी हाम्रा वेद पुराणबाट हाम्रा गुरु महाराजीहरूका महान वाणीबाट सङ्कलित शब्दवाणीहरू हुन्। यो मेरा शब्द होइनन्, गुफा व्यवस्थापन समितिका शब्द होइनन्। यो इतिहासका विद्वान र विदुषीहरूले प्रत्यक्ष भोगेर वाणीहरू पस्कनु भएको हामी भक्तले ती वाणीहरूलाई स्वीकारेर आज सानै भए पनि यो गुफा प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न पाउँदा यहाँहरूको बसाइ सुखद रहोस्। आज भोलिसम्म यहाँहरूको यो बसाइलाई सुखद रहने आशामा र सेवा गर्ने शुभ अवसर मौका दिनुभएकोमा गुप्तेश्वर गुफा व्यवस्थापन समिति हार्दिक यहाँहरूप्रति र आयोजक सहकारी विशिष्ट महानुभावहरू संस्था सबैमा हार्दिक स्वागत अभिवादन अभिनन्दन गर्दै बिदा हुन्छु। अस्तु सर्वमङ्गलम। जय गुप्तेश्वर महादेव। अस्तु। मेघखत्री ईश्वरी प्रसाद गौतम हिमनाथ शर्मा विश्वनाथ रेग्मी धौलागिरी शाखाका प्रतिनिधि हिरा केसीज्यूलाई पनि म आसन लगाई निवेदन गर्दछु। सामाजिक तथा धार्मिक अभियन्ता सुभद्रा कोइरालाज्यूलाई पनि आसनको लागि निवेदन गर्दछु। यसैगरी लमजुङका वरिष्ठ उपाध्यक्ष रामचन्द्र अर्याल हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसनको लागि निवेदन गर्दछु। त्यसैगरी महासचिव रमाराज खनिया लमजुङबाट आउनुभएको छ, उहाँलाई पनि आसनको लागि म निवेदन गर्दछु। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हुनुहुन्छ अनन्त श्री विभूषित महामण्डल श्री गलेश्वर आश्रम देवघाटका पीठाधीश विभिन्न मठ मन्दिर गुरुकुलका संस्थापक 1008 श्री स्वामी आत्मानन्द गिरिजी महाराजज्यूबाट पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गर्ने कार्यक्रम रहेको छ, उहाँलाई सरिक भइदिन निवेदन गर्दछु भने म सहयोगका लागि यहाँ स्वस्ति वाचनको लागि म
निवेदन गर्दछु गुप्तेश्वर वेद विज्ञान पाठशालाका बटुकज्यूहरूलाई स्वस्ति वाचनमा सरिक भइदिने हुनको लागि म अगाडि आह्वान गर्दछु। प्राध्यापक डाक्टर शालिग्राम सुवेदीद्वारा रचित संस्कृतको सामान्य ज्ञानको लागि आधारभूत व्याकरणको पुस्तक प्रारम्भिक व्याकरणको अभ्यास नामक पुस्तक उहाँले प्राध्यापक डाक्टर शालिग्राम सुवेदीज्यूले उहाँले रचना गर्नुभएको छ। उक्त पुस्तकको विमोचन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथि लीलाभक्त आचार्यज्यूलाई म हार्दिक निवेदन गर्दछु। गर्ने जो सौभाग्य मिलेको छ र विमोचन गरिदिनु भएकोमा प्रमुख अतिथि विशेष अतिथिज्यूलाई विशेष धन्यवाद भने सम्मान गरिदिनु हुन विश्व हिन्दू महासंघ कास्कीका अध्यक्ष एवं पार्वता पौडेल एवं महासचिव कमल पौडेल उपाध्यक्षज्यूहरू तथा अन्य पदाधिकारीज्यूलाई म आमन्त्रण गर्दछु। देशको भावबाट र यो देश प्रेमको भावनाले उत्प्रेरित हुनुभएको यहाँले स्वदेशमै रहेर अन्तर्राष्ट्रिय जगतबाट प्राप्त प्रेरणा ज्ञान साधन स्रोत र परिवेश दर्शनको युवा अवस्थामै गहिरो अध्ययन गरी उच्चतम सदुपयोग गर्दै नेपाली जनमानसमा वैदिक सनातन धर्मको प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा यहाँले मानव कल्याणका लागि गर्नुभएका सत्कार्यबाट आज सम्पूर्ण समाज र राष्ट्रले नै लाभान्वित भएको छ। यहाँले सकारात्मक चिन्तन र मर्यादित विचारबाट नेपाल राष्ट्रियताको एवं वैदिक सनातन धर्मको संरक्षण तथा हिन्दू राष्ट्र पुनर्स्थापना अभियानका लागि गर्नुभएको अतुलनीय योगदान र मार्गदर्शन अविस्मरणीय वस्तु तथ्य इतिहासमा अंकित भइसकेको छ। बहुआयामी व्यक्तित्वका धनी तपाईँ प्रेरणादायी योगदान उच्च कदर गर्दै गण्डकी प्रदेश स्तरीय 2 दिवसीय मन्दिर एवं धार्मिक संस्था सम्मेलनको अवसरमा विश्व हिन्दू महासंघ नेपाल कास्कीको तर्फबाट यहाँहरूको सदा सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति तथा समृद्धिको लागि आराध्य देव श्री पशुपति नाथसँग प्रार्थना गर्दै श्रद्धाका साथ यो अभिनन्दन पत्र प्रदान गरेको छ। महासचिव ज्योतिष पण्डित कमल पौडेल, प्रमुख अतिथि अनन्त श्री यसै गरी विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्य नरबहादुर विश्वकर्मा गौ संरक्षक महान अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक निवेदन गर्छु। तिमी तिम्रा कर्म गर्न नछोड, अनन्य भावले मलाई याद गर, अगाडि बढ। तिम्रा कर्म सफल गर्नका लागि म छु, मैले गर्नेछु र तिम्रा सम्पत्तिलाई संरक्षण गर्नेछु भन्नु भएको छ। त्यसैले हामी निरन्तर हाम्रो कर्म गर्न नछाडौँ भन्ने मात्रै निवेदन गर्दछु। गण्डकी प्रदेश स्तरीय मठ मन्दिरको भेला भएको छ। मन्दिर व्यवस्थापन समितिले अब सोच्ने बेला भएको छ। मन्दिरमा धूप मात्रै बाल्ने होइन, मन्दिरमा आएको आय आर्जन अब धार्मिक अभियानमा पनि लगाउनुपर्छ र धार्मिक अभियानलाई प्राथमिकता दिनुपर्छ भन्ने
यहाँले सोच्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने निवेदन गर्दै पुनः यहाँहरूलाई विशेष अगाडि बढ्नका लागि हार्दिक आह्वान गर्दै मेरा भनाइ यही विश्राम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्। यसै गरी म अब कार्यक्रमको बारे प्रकाश पारिदिनु हुन तथै शुभकामनाका शब्दहरू पस्किदिनु हुनको लागि आदरणीय गुरुवर डाक्टर चिन्तामणि योगीज्यूलाई म अनुरोध गर्दछु। चाहिँ सोचाइ यही छन्, तरङ्गमा छन्, सुविचारहरू यही छन्, सम काइन्ड अफ भाइब्रेसन, त्यसलाई हामीले क्याच गर्ने। अर्थात् प्रसङ्ग अस्ति स्नोफल भएको बेलामा, हिउँ परेको बेलामा शङ्कर खरालज्यूले हामीलाई निम्ति आउनुभयो। कार्यक्रम थिएन, सम्मेलन थिएन, कुनै विशेष पनि थिएन, तर शङ्कर खरालज्यूको निमन्त्रण आएपछि अब व्यासाचार्य गुरुले पनि शङ्करजी भनेपछि उहाँलाई पनि नम्बर 1 पर्नुहुन्छ हुन्छ भन्नुभयो। अब पुष्पराज गुरु त कुरिसकिहाल्यो, त्यसपछि अब उहाँ दुईजना सँगसँगै लागेपछि मलाई पनि उहाँले तान्नुभयो। हामी पोखरा आयौँ, राति 10:30 बजी आइपुग्यौँ र काठमाडौँमा बाट आएको यहाँको हिउँको पनि हामीले आनन्द लियौँ। र अर्को दिनको भेटमा हाम्रो आदरणीय गुरु हाम्रो केदारेश्वर चितघन चैतन्य स्वामीजी महाराज उहाँकोमा भेटघाट कार्यक्रम थियो र त्यहाँ चाहिँ हाम्रो न्यायाधीशजी पनि पाल्नु भएको थियो, सबैसँग कुराकानी भयो। र त्यही बेलामा हाम्रो विष्णु पौडेलजी हो, उहाँले जबसम्म हामी मठ मन्दिरका मान्छे एकजुट हुँदैनौँ तबसम्म हाम्रो भविष्य छैन, के गर्ने होला भनेर उहाँले केदारेश्वरको पवित्र प्राङ्गणमा त्यो पीडा व्यक्त गर्नुभयो। कुरा यति हो। र तपाईँ बोल्नुहुन्न, इट्स नट यु स्पिकिङ, समबडी स्पिकिङ टु यु। अकर्ता भन्छ नि, न कर्ता अकर्ता, निमित्त मात्रम भव सभ्य साचन। उहाँ निमित्त बन्नुभएको थियो। जबसम्म हामी मठ मन्दिरका मान्छे एकजुट हुँदैनौँ तबसम्म धर्म संस्कृतिको रक्षा हुन सक्दैन भन्ने उहाँले त्यो पीडा व्यक्त गर्नुभयो। त्यसपछि कारमा हामी एकदमै तुफानी दौरामा थियौँ। तुफानी दौरा भनेको रातिको 1:30 बजे हामी काठमाडौँ पुगेको। त्यही भ्रमणको क्रममा हामीले निर्णय गर्यौँ, त्यसो भए अब हामीले मठ मन्दिर चैत्य गुम्बा विहार धुनी संरक्षण समिति बनाएर लानुपर्छ। त्यसको सुरुवात गण्डकी प्रदेशबाट हुनुपर्छ। यहाँ गुप्तेश्वर मन्दिर छ, यहाँ विन्ध्यवासिनी छ, यहाँका हरेक ताल बजाउनुहोस्, कसरी बजाउनुहोस्, आफ्नो आफ्नो काम गर्नुहोस्, के भयो त। यहाँका हरेक तालहरू, यहाँका हरेक गुफाहरू, यहाँका हरेक टाकुराहरू, यहाँका हरेक शिखरहरूमा आफ्नै प्रकारको ऐतिहासिक महत्त्व छ, धार्मिक महत्त्व छ, पौराणिक महत्त्व छ। यसलाई हामीले उजागर गर्नुपर्छ। सुरुवात गण्डकी प्रदेशबाट हुन्छ। तत्पश्चात जति पनि प्रदेशमा छन् हामी एवं मठ मन्दिर गुठी एवं धार्मिक संस्था सम्मेलन गर्ने भन्ने पास गर्यौँ। हाम्रो आदरणीय प्राध्यापकजी नारायण अधिकारीजी लगायत सम्पूर्ण विद्वजन हुनुहुन्थ्यो। मात्र 2 हप्ता पहिले गरिएको सङ्कल्प मनस्वी कार्यार्थी न गणयति दुःखम न च सुखम भन्ने सङ्कल्प गरेको जस्तै सुसङ्कल्प गरिएको थियो, सत्सङ्कल्प गरिएको थियो। र त्यो सत्सङ्कल्पको परिणाम आज गण्डकी प्रदेश स्तरीय पहिलो एकता धर्म सम्मेलन हामीले गर्ने सौभाग्य पायौँ। गुप्तेश्वर महादेव मन्दिरको हाम्रो धार्मिक सङ्घ संस्था एकता सम्मेलनको स्वामीजी महाराज हजुरको आशीर्वाद रहोस्। प्रत्येक प्रदेशमा यसै गरी हुनेछ, प्रत्येक जिल्लामा यसै गरी समिति बन्नेछ, प्रत्येक गाउँमा नगरमा यसै गरी हाम्रा समिति बन्नेछन्, महासमिति बन्नेछ। तत्पश्चात कसैको पनि हिम्मत हुने छैन कुनै पनि मन्दिरको इँटा नसोधिकन लिएर जान पाउने। तत्पश्चात कसैको पनि हिम्मत छैन मन्दिरको एउटा पत्ता पनि, मन्दिरको एउटा हाँगा पनि, मन्दिरको पुजारीलाई, मठ मन्दिर चैत्य गुम्बा विहार धुनीका प्रमुखहरूलाई, अगुवालाई, पुजारीलाई, महन्तज्यूलाई नसोधिकन लिएर जाने कसैको पनि हिम्मत हुने छैन है भन्ने हामीले एउटा सङ्कल्प गरेका छौँ। अघि नै हाम्रो पार्वतीज्यूले भन्दै हुनुहुन्थ्यो अब मन्दिरको पैसा पनि समाजमा लाग्नु पर्यो। हो, परोपकारः पुण्याय, मन्दिर त्यसैको लागि हो। हाम्रो अभियान मन्दिरको सामाजिकीकरण होस् र समाजको मन्दिरकरण होस्। कुरा त्यही, समाजको
मन्दिरकरण होस्, जहाँ मान्छे बस्छन् त्यहाँ मन्दिर हुनु आवश्यक छ, जहाँ 10वटा 20वटा घर छन् त्यहाँ एउटा सानो सत्सङ्ग केन्द्र हुनु आवश्यक छ। आफ्नो घर चाहिँ पोखरामा 2टाले 3टाले पुगेन, काठमाडौँमा पनि घर ठोक्ने अनि हाम्रो गुप्तेश्वर मन्दिरका लागि पर्खाल नबनाइदिने त्यस्ता भक्त पनि स्वामीजी हामीलाई चाहिएन। ए भक्ता सन्ति ते सर्वे अग्रे आगच्छन्तु, ते सर्वेको मन्दिर निर्माण कार्य, मठ निर्माण कार्य समग्र भवन्तु। तपाईँ कुन पार्टीको, कुन जातिको, कुन समुदायको, कुन सम्प्रदायको, द्याट डजन्ट म्याटर। तपाईँ नेपाली हो र नेपाली भएका नाताले धर्म संस्कृतिको संरक्षणमा तपाईँको सहभागिता हुनुपर्छ। तपाईँको सम्पत्तिको भाग छोराछोरी नाति नातिनीका लागि जाओस्, तर मठ मन्दिरका लागि पनि अनिवार्य जाओस्। लाल पूर्जा दिएर जानु होला है। हामी चुकी मान्छे, हामीलाई लाल पूर्जासँग मतलब छैन, हामीले सारा जीवन दिएका छौँ, सारा जीवन दिएका छौँ। अरे बाबा कमसे कम तब पैसा कमाएर फुर्ती लगाउने वालाहरू, मैले सबभन्दा बढी पैसा कमाएको छु, मेरो कार्य यस्तो छ उस्तो छ भन्ने वालाहरू कमसे कम दशांश त दान गर्नुहोस्। र जसले दशांश दान गर्न सक्दैन, यदि उसले हिन्दू भन्छ भने त्यो फेसबुक वाला हिन्दू हो, त्यो पार्टी वाला हिन्दू हो, त्यो लटरपटर वाला हिन्दू हो, त्यो वास्तविक हिन्दू होइन भन्ने मैले निवेदन गरेँ। अनि यसै गरी हाम्रा आदरणीय विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू रामचन्द्र अधिकारीज्यू, उहाँसँग गणेश नेपालज्यू, प्रवीणज्यू, हामी बराबर काठमाडौँमा चिन्तन गरिराख्ने। लौ न, हामी मात्र सडकमा कति उफ्रने, हामी मात्र सडकमा दुखी भएर अरण्य रोदन गर्ने कति। लौ न, सरकारसँग पनि काम गर्नुपर्छ। सरकारमा बस्ने मान्छे पनि हाम्रै मान्छे हुन्, हाम्रै भाइ छोराछोरी नाति नातिना हुन्, हाम्रै परिवार, हाम्रै प्रेमी मित्र हुन्, उनलाई पनि हामीले एजुकेट गर्नु पर्यो भन्ने कुरा आयो। अब सरकारलाई कसरी कुन कुन कुरामा एजुकेट गर्ने त, सरकारलाई कुन कुन कुरामा सूचित र सचेत गर्ने त भन्ने क्रममा यहाँ हामीसँग 4 पेजको पेपर छ। 4 पेजको पेपरको फोटोकपी गर्ने जिम्मा हाम्रो शङ्कर राज्यको छ। अब त्यो कहिले फोटोकपी हजुर कहाँ हुन्छ, त्यो उहाँको जिम्माको आयोजकको अथवा हाम्रो आदरणीय अध्यक्ष विष्णु पौडेलजीको हो। म यसको सार भन्छु, सरकारसँग पनि सहकार्य होस्। जहिले पनि सरकारको विरुद्धमा नाराबाजी गरेर टायर बालेर काम चल्नेवाला छैन। सरकारलाई पनि हामीले हाम्रो मूल कार्यमा ल्याउनुपर्छ। ती जीवन लगाएका छौँ, भावना दिएका छौँ, माटोको कुरा गरेका छौँ, मुटुको कुरा गरेका छौँ, संस्कृतिको कुरा गरेका छौँ, नेपालको महिमा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्पराको कुरा गरेका छौँ भने हामी एनजिओ होइनौँ, नम्बर 1। नम्बर 2, यदि सरकारले हामीलाई एनजिओमा राख्छ भने पनि हामीलाई एनजिओमा राख्ने बेलामा पनि हामीलाई ब्रेकेटमा धार्मिक भनिदिनु पर्यो, अथवा हामीलाई एनजिओमा राख्छ भने पनि हामीलाई परोपकारी भनिदिनु पर्यो। यसका लागि नेपालका सम्पूर्ण निकायसँग कुरा गर्नका लागि हामीले एउटा कम्मर कसेका छौँ। त्यस सम्बन्धमा डायलग सुरु भइसकेको छ। न्यायाधीशहरूसँग, सचिवहरूसँग, जोसँग कुरा गरेका छौँ, उनी सबैले ओहो गल्ती त भएछ भनेका छन्, तर गल्ती सुधार्न सक्ने होइनन्, त्यो चाहिँ हेर्न बाँकी छ। नम्बर 2। नम्बर 3, नेपालका कयौं गुठीका जग्गाहरू बर्बाद भएका छन्। हामीले पनि कयौं दर्ता गर्ने बेलामा फेरि स्टुडियो अफिसमा जान्छौँ। अहिले भर्खरै हामीले नाम नभनौँ, अहिले हामी साथीले त नामले गोप्य राखेका छौँ। हामीले ठुलै संस्था अहिले जिल्ला मालपोत कार्यालयमा दर्ता गराएका छौँ। मलाई थाहा छैन गुप्तेश्वर केमा दर्ता भएको छ, एनजिओमै छ। यो किन एनजिओमा दर्ता हुने? हामीले ठुलै संस्था हामीले जिल्ला मालपोत कार्यालयमा निवेदन दिइसकेका छौँ र आशा गरौँ अर्को तपाईँको 2-4 दिनको बिचमा जिल्ला मालपोत कार्यालयबाट हामीले दर्ता प्रमाणपत्र पाउनेवाला छौँ। यानि कि कयौं कुरा हामीले सडकमा गर्नुपर्ने छ, कयौं कुरा सरकारसँग सहकार्य गर्नुपर्ने छ, कयौं कुरा मठ मन्दिर गुम्बाहरूमा गएर हामीले जागरण ल्याउनुपर्ने छ। जल्ने वाले जल्ते रहे, चल्ने वाले चलते रहे, चरैवेती चरण गई मधुबिन्दते हाम्रो मन्त्र हो। संगच्छद्धम सम्बद्धम सम्भोवनाम सिजानतम देवा भागम यथा पूर्वे संजानाना उपासते। म बिदा हुन्छु स्वामीजी, पुनः प्रणाम, गुरुहरूलाई प्रणाम, धन्यवाद, नमस्कार। र यो पत्र हजुरहरूलाई फोटोकपी सहित साँझ उपलब्ध हुनेछ। जय होस्, गुरु प्रणाम। आभार छ आजका विशिष्ट अतिथि आदरणीय गुरु चिन्तामणि योगीज्यूलाई। उहाँ एउटा त्यागी पुरुष हुनुहुन्छ। धेरै उहाँले सङ्घ संस्था गुरुकुलहरू उहाँले चलाउनु भएको छ। उहाँको बारेमा बोल्न र व्याख्या गर्न त हामी सोच्न पनि सक्ने त कुरै भएन। धेरै उहाँका सङ्कल्पहरू पुरा हुन्। उहाँका सङ्कल्प पुराको लागि
जोरदार ताली दिनुहोस् त। हाम्रो सङ्कल्प, उहाँको सङ्कल्प भनेको हाम्रो है, त्यो ताली बजा, हाम्रो ताली बजा चाहिँ हाम्रो भन्ने बुझ्नलाई हाम्रो केन्द्रीय सदस्य ठाकुर शर्मा लगायत नवलपुरबाट पाल्नुहुने सम्पूर्ण आगन्तुक हाम्रा धार्मिक व्यक्तित्वहरूलाई म आसन गर्नको लागि निवेदन गरेँ। त्यसै गरी दिव्य नारायण धामका अध्यक्ष तिल प्रसाद पाठकज्यूलाई पनि म आसन गर्नको लागि निवेदन गर्दछु। विनोद खनाल सिद्ध बाबा मन्दिर तनहुँ मौलाकालिकाका अध्यक्ष विनोद खनालज्यूलाई पनि उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि निवेदन गर्दछु। र अब म यसपछि आफ्ना शुभकामनाका मन्तव्यहरू पस्किदिन हुनको लागि भर्खरै मात्र अभिनन्दित हुनुभएका अभिनन्दित व्यक्तित्व धार्मिक अभियन्ता युवा अभियन्ता अभिषेक जोशीज्यूलाई म निवेदन गर्दछु। धन्यवाद उपस्थिति। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यहाँ जति पनि उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा मेरो नमस्ते छ। म अब त्यस्तो एकदमै धर्ममै भिजिसकेको मान्छे चाहिँ होइन। त्यस कारणले यहाँ जति पनि अब नेपाल हाम्रो वैदिक धर्मका धुरन्धर विद्वान गुरुजनहरू हुनुहुन्छ, उहाँहरूको अगाडि अब वैदिक धर्मको बारेमा मैले कुरा गर्नु भनेको सूर्यको उज्यालोमा दियो बाले बराबर हो। तर एउटा आग्रह चाहिँ के थियो, सधैँभरि हाम्रो मनमा एउटा गुनासो, एउटा चिन्ता हामीहरूलाई के थियो भने नेपालका मठ मन्दिरहरूको संरक्षण भइराखेको छैन, हाम्रा गुरुहरूले राष्ट्रबाट पाउनुपर्ने सम्मान पाइराख्नु भएको छैन, हाम्रा गुरुकुलहरू, हाम्रा गौशालाहरू संरक्षण भइरहेका छैनन् भनेर चिन्ता थियो। आज चिन्तामणि योगी गुरुजीले ठ्याक्क जे हामीहरूको मनको विषय थियो त्यसलाई नै एउटा कार्यपत्रको रूपमा, एउटा योजनाको रूपमा हामी अगाडि बढाउँदैछौँ भनिदिँदाखेरि ढुक्क भइएको छ। अब आश गरौँ होइन, वास्तवमा हुनुपर्ने पनि थियो। नेपालभित्र नेपालका धर्मगुरुहरूको सम्मान नहुनु एउटा दुःखद विषय हो। राज्यले पनि सम्मान गर्न जानेन, नागरिक तहबाट पनि सम्मान हुन सकेन। त्यसको लागि पनि एउटा पहलकदमी आवश्यक छ। त्यो पहलकदमीले सार्थकता लिनेछ भन्ने विश्वास छ र त्यसमा हाम्रो पनि पहल, हाम्रो पनि कोसिस सधैँभरि छ। वैदिक धर्मलाई आजसम्म विभिन्न बाधा व्यवधान अवरोधहरू समस्याहरूसँग जुझ्दै यहाँसम्म लिएर आउनुहुने हाम्रा तमाम गुरुवर्गहरूलाई, जसले आफ्नो जीवन नै धर्मको लागि अर्पण गर्नुभएको छ, साधु सन्तहरू हुनुहुन्छ, महात्माहरू हुनुहुन्छ, योद्धाहरू हुनुहुन्छ, विभिन्न धार्मिक सङ्गठनहरू छन्, 30 वर्ष 40 वर्षदेखि धर्मकै लागि भनेर लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। उहाँहरू सबैको सम्मान होस्। उहाँहरूको सम्मान भयो भने आउँदो पिँढीमा बल्ल वास्तवमा वैदिक धर्म के रहेछ त भन्ने कुरो पनि समाजले बुझ्न पाउनेछ र त्यो कार्यको पनि थालनी होस् भन्ने चाहना हो। सँगसँगै अघि पार्वता दिदीले पनि एउटा बडा मिठो कुरो भनेर जानुभएको छ। देशैभरि मन्दिर संरक्षण समितिहरू छन्। मन्दिर संरक्षण समितिहरूले गर्नुपर्ने एउटा कार्य त गरिराख्नु भएकै छ, तर सँगसँगै अर्को गर्नुपर्ने कार्य के हो भन्दाखेरि मन्दिर समितिहरूले पनि आफ्नो आय आर्जनको एउटा सानो अंश नै सही यदि धर्म संस्कृतिको लागि योगदान गरिदिनु भयो भने मात्र पनि हामी धर्मान्तरणलाई रोक्न सक्छौँ। हेर्नुहोस्, धेरै लामो म बोल्दिनँ, एउटा कुरो भनेर टुङ्गिहाल्छु। 2007 सालभन्दा अगाडि नेपालमा यदि हामीले क्रिस्चियनको जनसङ्ख्या हेरौँ भने एकजना पनि छैन, शून्य जनसङ्ख्या हो। 2007 सालदेखि अहिले 2078 सालसम्म झन्डै 71 वर्ष बितेको छ। 71 वर्षमा अहिले उनीहरू हामी 30 लाख पुग्यौँ भनेर दाबी गरिरहेका छन्। 71 वर्षमा शून्य जनसङ्ख्याको एउटा चाहिँ आस्था बोकेका मानिसहरूको समुदाय कसरी 30 लाख पुग्यो त? त्यसको यदि हामीले आन्तर्य हेऱ्यौँ भने उनीहरूले शिक्षामा लगानी गरेका छन्, पढ्न नसक्नेका बालबालिकाहरूलाई पढाइदिएका छन्, स्वास्थ्यमा लगानी गरेका छन्, उपचार गर्न नसक्नेहरूलाई उपचार गरिदिएका छन्, कतिपय ठाउँमा त रोजगारमा समेत लगानी गरिदिएको छ, रोजगार नहुनेलाई रोजगार पनि दिइदिएका छन्। हाम्रो समस्या के हो भने हामीले समाजलाई शिक्षित बनाउनु पर्छ, समाजलाई स्वस्थ बनाएर लिएर जानुपर्छ भन्नेतिर ध्यान दिन सकेनौँ जस्तो लाग्छ क्या।
यदि एउटा मन्दिरले आफ्नो समुदायलाई सधैँभरि मन्दिरसँग आस्थासँग जोडेर राखिदिएको हुन्थ्यो भने त्यो मन्दिरको छेउमा चर्च खुल्ने सम्भावना नै हुन्थेन नि। त्यो हाम्रो कमजोरी भएको, त्यसलाई सच्याउनु पर्छ हामीहरूले। र जसरी उनीहरूले मानिसहरूको घर घरमा गएर समाजमा गएर उनीहरूका समस्याहरूलाई धर्मान्तरणको माध्यम बनाए, त्यसै गरी हामीले त त्यो गर्दैनौँ, किन हामीलाई हाम्रो शास्त्रले पनि त्यो अनुमति दिँदैन, हाम्रा गुरुवर्गले पनि त्यो अनुमति दिनुभएको छैन। तर हामीले गर्नुपर्ने के थियो भने कमसेकम आफ्नो समाजलाई, जस्तो राज्यले शिक्षा नीति ल्याउँदाखेरि त्यो वैदिक धर्म अनुसार भयो कि भएन, स्वास्थ्य नीति ल्याउँदाखेरि त्यो हाम्रो चाहिँ परम्परागत चिकित्सा पद्धति अनुसार मेल खायो कि खाएन भन्ने विषयहरूमा विचार गरेर पनि राजनीतिक दलहरूलाई हामीले प्रेसर दिनुपर्ने थियो। त्यसमा अलिकति हामी चुक्यौँ। अब त्यसलाई सुधार्नु पर्ने भएको छ, त्यसलाई सुधार्नुपर्छ। र अन्तिम मेरो आग्रह के हो भने अब समाजमा रहेका तमाम युवा पङ्क्तिलाई चाहिँ धर्म जागरणको कार्यमा अग्रसर गराउनु पर्यो। त्यो बाहिरबाट कोही आउने होइन, तपाईँ हाम्रै समाजका युवाहरूको खाँचो पर्ने हो। कोही हाम्रो दाजु होला, कोही हाम्रो भाइ होला, कोही हाम्रो छोरा होला, कोही हाम्रो साथी होला, कोही के होला, जोसुकै होला। पहिला गाउँमा बच्चा हुँदाखेरि गीता पढ्नुपर्छ भन्दाखेरि होइन पागल हुन्छ, पढ्नु हुँदैन भन्थे कि हामीलाई। त्यो भ्रम चिर्नु पर्यो। यदि गीता पढेर पागल भइन्छ भने त्यो शास्त्र नै किन चाहियो? त्यसपछि भगवान् श्रीकृष्णलाई हामीले किन पुज्ने? त्यसकारणले आफ्नो शास्त्रबाट, आफ्नो धर्मबाट टाढा पठाउने होइन, उसलाई त्यहीँ भित्र संस्कार सिकाउनु पर्यो। हामीले देउता किन चिन्यौँ भन्दा हामीलाई हाम्रो आमा बुवाले औँला समातेर मन्दिर लिएर जानु, त्यसकारण नै हामीले धर्म सिकेको हो त। देवी देउता चिनेका हौँ, हामीले पुज्नुपर्छ भन्ने हामीलाई बोध भएको हो। यदि बच्चालाई मन्दिर नै लिएर नजाने हो भने, धर्मशास्त्रसँग उसको परिचय नै नगराइदिने हो भने, देवी देउताको बारेमा उसलाई कुनै जानकारी नै नदिने हो भने के को आधारमा उसले आफ्नो चाहिँ धर्मलाई थामेर हिँड्छ त? सनातन धर्म यस्तो धर्म, हेर्नुहोस् म लामो बोल्दिनँ, सनातन धर्म यस्तो धर्म, यसको यदि अलिकति मात्र हामीले अध्ययन गऱ्यौँ भने यो विश्वमा जति पनि आस्थाका नाममा, धार्मिक संस्कृति अभ्यासका नाममा प्रचलित मूल्य मान्यताहरू छन्, ती सबै यसैमा गएर जोडिन्छन्। कुनै पनि यस्तो धार्मिक आस्था छैन जो वैदिक धर्मसँग नजोडिएको होस्। हरेकको प्र्याक्टिसहरू हेर्नुहोस्, धार्मिक अभ्यासहरू हेर्नुहोस्, ती सबै कहीँ न कहीँबाट, उनीहरूका मान्यता हेर्नुहोस्, कहीँ न कहीँबाट हामी कहीँ नै आएर जोडिन्छन्। तर आज हामी चाहिँ कमजोर हुँदै जाने, उनीहरू चाहिँ मूल ज्वरो चाहिँ कमजोर हुँदै जाने, शाखाहरू चाहिँ बलियो हुँदै जाने किन भयो त भन्दा समाजमा धार्मिक क्षेत्रबाट जुन हस्तक्षेप हुनु पर्थ्यो त्यो हस्तक्षेप हुन सकेन। र त्यो हस्तक्षेप हुन नसक्दाखेरि उनीहरूले हस्तक्षेप गरे र हाम्रै कुरालाई अङ्ग्रेजीकरण गरेर भन्छु म चाहिँ, अङ्ग्रेजीकरण गरेर हामीलाई नै लादिदिँदाखेरि हामी नै ताली पिट्न बाध्य हुन थाल्यौँ, हामी नै उनीहरूलाई महान मान्न बाध्य हुन थाल्यौँ। त्यसकारण यो भ्रमलाई पनि चिर्न आवश्यक छ। त्यसको लागि युवा पङ्क्तिलाई नै अगाडि सारेर उनीहरूलाई नै सिकाएर उनीहरू मार्फत नै समाजमा यी कुराहरू स्थापित गर्ने प्रयास गरियो भने त्यो अझ सान्दर्भिक भएर, समयानुकूल भएर, अझ छिटो तरिकाले मानिसहरूको बिचमा पुग्न सक्ने छ भन्दै यो कार्यक्रम चाहिँ सभ्य भव्य तरिकाले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। वक्तालाई आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष हुनुहुन्छ। धार्मिक एवं सामाजिक व्यक्तित्व, उदार दिलका खानी व्यक्तित्व उहाँ हुनुहुन्छ। आदरणीय श्री तीर्थराज अधिकारीज्यूलाई आफ्नो कर्णप्रिय भनाइको लागि म आमन्त्रण गर्दछु। यहाँहरू सबैलाई सर्वप्रथम पोखरा महानगरपालिका वडा नम्बर 17 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, साथसाथै यो गुप्तेश्वर गुरु योजनाको म संयोजक पनि भएर काम गरेको हो, यो संस्थाको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु। अब यो धार्मिक गुरुहरूले प्रवचन गरिरहेको ठाउँमा हामी जनप्रतिनिधिहरूले बोल्ने कुरा अलिक त्यति मिठो नहुनसक्छ। यहाँहरूलाई त्यस्तो लाग्ला, त्यस्तो नमानिदिनु होला भन्ने मैले सर्वप्रथम सबैलाई आग्रह गर्दछु। मलाई लाग्छ धर्म भन्ने एउटा साधना हो जस्तो लाग्छ। धर्म साध्यता होइन, विभिन्न धर्महरू छन्। अब हाम्रो राज्यले धर्मलाई निरपेक्ष मानेको छ, सबै आफ्ना धर्ममा चाहिँ लाग्नु भएको छ।
तर त्यसको एउटा अनुशासन हुनुपर्छ र धर्मको पनि एउटा गन्तव्य हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले यहाँ अगाडि ओम शान्तिको, मेरो घर छेउमै ओम शान्तिको आश्रम छ, उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। म त्यो कार्यक्रममा प्रायः जसो जान्छु। एउटा आत्मालाई सन्तुष्टि हुन्छ, आत्मालाई सन्तोष हुन्छ, मेडिटेसन गराउनुहुन्छ। त्यसको अलिकति केही न केही कुराहरूमा मैले अलिक धर्ममा तुलना गरेर त हामीलाई मिल्दैन, तर हरेक धर्मका आफ्ना विशेषता हुँदो रहेछ। तसर्थ ओम शान्ति भन्दाखेरि भित्रै शान्त भयो कि जस्तो पनि फिलिङ हुन्छ। अरू यहाँ गुरुहरूले प्रवचन गर्दा नि हाम्रो आनन्द शान्त हो। हामी प्रत्येकले श्राद्ध तिथिमा एक छाक बार्छौँ। भोलि मेरो श्राद्ध, बुवाको आमाको श्राद्ध तिथि हो भन्दाखेरि त्यो एक छाक बारेर एकाग्र भएर बस्दाखेरि छुट्टै किसिमको आनन्द महसुस हुन्छ। देव कार्यहरूमा पनि सायद त्यस्तै होला। हामी रुद्री लाउँछौँ, सत्यनारायणको पूजा गर्छौँ आदि इत्यादि। हाम्रो यहाँ गुप्तेश्वर महादेव गुफा मन्दिर छ, यसलाई बचाउन संरक्षण गर्न हामी लागि पऱ्यौँ। आज गण्डकी प्रदेशभरिकै तपाईँ सबै तीर्थालुजनहरू यहाँ आउनु भएको छ। यो धेरै प्रयत्नबाट हामीले चाहिँ यसको संरक्षण गरेका छौँ। तसर्थ धर्म एउटा एकाग्र भएर आनन्द लिने एउटा आफ्नो किसिमको वैज्ञानिकले पनि त्यो किसिमको एउटा आशीर्वाद दिएको हो कि जस्तो मलाई लाग्छ। मैले हाम्रो कर्मकथीज्यूलाई मैले भेटेको छु, एउटा गौशाला बनाउने भनेर उहाँले धेरै प्रयत्न गर्नुभएको छ। आज मैले उहाँलाई मेरै वडामा, मेरै घर छेउमा रहेको संस्थाको गण्डकी प्रदेशभरिकै कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँलाई यो कार्यक्रममा सम्मान गर्न जुन अवसर मिल्यो, त्यसको लागि म उहाँलाई वडा कार्यालय क्षेत्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। यहाँहरूले जे जसरी जे विचार लिएर अगाडि सर्नुभयो भने पनि इच्छा शक्ति चाहियो। आत्मामा शुद्ध विचारले अगाडि बढेर काम गर्नुभयो भने बल्ल हामीलाई धर्मको प्रतिफल हुन्छ। कहिलेकाहीँ धर्मको आस्थालाई अगाडि सारेर कुचेष्टा गर्ने कामहरू गर्नु भएन। धार्मिक विचारधारा एकातिर छ, त्यसलाई अग्रसरता गराएर त्यसलाई थाती राखेर समाजलाई धमिल्याउने बिथुल्ने खालका कार्यहरू पनि धर्मको नाउँबाट कहीँ कहीँ भएका छन्। आज राज्यले स्वीकार गर्नुपर्ने, राजनीतिक पार्टीहरूलाई अलिकति प्रेसर दिनुपर्ने, अलिकति हाम्रो प्रेसराइज कम भयो भन्ने खालको कुराहरू पूर्ववक्त साथीहरूले गर्नुभएको छ। नेपालमा संविधान भन्ने क्रममा सबैलाई त्यो अवसर थियो होला, त्यो सबैले आफ्नो कुरो राख्नुभएको होला, सायद छुट्यो होला, त्रुटि भएको होला, संशोधन गरेर जान सक्नुपर्छ। मठ मन्दिर संरक्षणको पनि यहाँहरूले राख्नुभएको छ, अत्यन्त लोकप्रिय कुरा हो। अलिकति अस्वस्थको कारण पनि छिटै निक्लन गर्नुभएको छ। विश्व हिन्दू महासङ्घ नेपालका पूर्व अध्यक्ष, राम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, गुप्तेश्वर महादेव गुफाका पूर्व अध्यक्ष, पोखरेलीका विश्वविद्यालयमा नागरिक अभिनन्दन व्यक्तित्व श्री लीलाभक्त आचार्यज्यूलाई पनि मैं छोटो शुभकामना मन्तव्यको लागि म निवेदन गर्दछु। छोटो शुभकामना मन्तव्य दिएर उहाँ निश्चितै हुन्छ। धन्यवाद। यहाँ पनि यहाँका साथीहरूले त अध्यक्ष हुनुपर्छ भन्दाखेरि म हुन्न भन्दाखेरि सबैको जोडले म यहाँ अध्यक्ष भएँ र त्यसको फलस्वरूप यो सम्पूर्ण म यहाँ अध्यक्ष भएर नारायण पोखरेर ल्याएर यो भवन बनाएर आज यो स्थापना भयो, यति राम्रो भयो। यसको फलस्वरूप आज नेपालमा धर्म संस्कृतिको जागरण हुनुपर्छ भन्ने किसिमको आज यस्तो महान सङ्कल्पको कार्यक्रम यहाँ गर्ने सो अवसर भयो। यसको लागि यहाँ पाल्नुहुने गुरुहरू, अतिथिहरू र मञ्चमा आसीन हुनुभएको विशिष्ट व्यक्तिहरू र मेरो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्षज्यू र सम्पूर्ण हाम्रो मञ्च आसीन र यहाँका सम्पूर्ण भद्र महिला दिदीबहिनीहरू, एउटा मलाई अलिकति स्वास्थ्यले गर्दाखेरि हुन त मलाई हाम्रो गुरु महामण्डलेश्वर उहाँले भन्नुभएको छ शताब्दी बनाउनु भनेर, अहिले पनि भन्नुभयो। त्यसैले हुन त अहिले मलाई 93 वर्षको भएँ, तर
यहाँहरूको सबैको आशीर्वादले धेरै ठुलो केही गर्न सक्दिनँ त सामान्य उसमा। र आज जुन किसिमको यहाँ कार्यक्रम राखियो मलाई साह्रै ठुलो खुसी लाग्छ। किनभनेदेखि यो ठाउँको यो जग्गा किनेर यो भवन बनाएर यो ठाउँ राखेकोमा र यहाँहरू महान व्यक्तिहरू आएर यो कार्यक्रम यहाँ गर्ने जुन किसिमको यो सभा भयो यसले गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र किनभनेदेखि धर्म संस्कृतिलाई हामीले राम्रो जोड दिनुपर्छ। र नेपालमा पहिले अब भनौँ 3टा राजा पृथ्वीनारायण शाह अनि त्रिभुवन वीरेन्द्र। अब वीरेन्द्रको शाली मैले मेरो एउटा छोरो बनाएँ त्यो फालिदिएँ। त्यसैले अब यहाँहरूको जुन सङ्कल्प के छ त्यसलाई यहाँहरूको यो गुप्तेश्वरको यस प्राङ्गणमा गरेका सङ्कल्पहरू भगवान् गुप्तेश्वरले पुरा गरौँ। र यहाँहरूको समय म धेरै लिन चाहन्न र मैले जानकारी केही भने पनि गल्ती भएको भए यहाँसँग क्षमा माग्दै र यो यहाँ सबैसँग बिदा लिन्छु। जय गुप्तेश्वर। मेरो हातमा एउटा पवित्र पुस्तक छ, यसलाई हेर्नु होला राम्ररी। यत्रो ठुलो पुस्तक छ है। यो के होला भन्नु होला, कसले पढ्ने भन्नु होला, यो मैले पढ्ने। म भनेको को तपाईँ, तपाईँले पढ्ने पुस्तक हो। तपाईँ ज्ञानको भण्डार बढाउन चाहनुहुन्छ, यहाँहरू गुरु जस्तै ज्ञानी बन्न चाहनुहुन्छ, केही अगाडि आएर बोल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो किताब पढ्नुहोस्। यो किताब पढ्नको 2टा फाइदा छ। एउटा ज्ञान बढ्छ, अर्को यो किताब तपाईँले किनेर पढ्नुपर्छ। किनेको 50% रकम यस्तै सामाजिक कार्यक्रममा विश्व हिन्दू महासङ्घको कोषमा म दिनेछु भनेर यसका लेखक हुनुहुन्छ विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य श्री वासुदेव घिमिरेज्यू। उहाँले सङ्कल्प गर्नुभएको छ, त्यसै उहाँलाई उठिदिनु भनेर म निवेदन गर्दछु। जसले पुस्तक लेख्नुभएको वासुदेव। आबु खैरेनी 1700 डुम्रे, कमलबारी शिव मन्दिर, तालघरे दुर्गा मन्दिर, बौरचौर गुनाबी भैर मन्दिर, विद्याश्रम थर्बु बजार आश्रम, अकाला मन्दिर, दुलेगौडा मन्दिर आदि जानकारीमा छ। हजुर उहाँका जो प्रतिनिधि आउनुभएको छ विनोद खनाल, वडा सदस्य मेघदी 1 तनहु, उहाँलाई म आसन जोड्नको लागि निवेदन गर्दछु। र म यसपछि आफ्नो शुभकामना मन्तव्य पस्किदिनु हुनको लागि ब्रह्मकुमारी विश्वविद्यालय, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, नेपालका राजयोग प्रशिक्षक तथा ब्रह्मकुमारी ईश्वरीय विद्यालय लवली हिलका सञ्चालक ब्रह्मकुमारी सुधा दिदीज्यूलाई विनम्र अनुरोध गर्दछु। सार्थकता पनि यसैमा रहन्छ। त्यसैले यो मठ मन्दिर जति पनि हाम्रो यो छ एउटा संरक्षण हुन सकेको छैन भन्ने सन्दर्भमा बस म एउटा कुरा मात्रै यहाँ निवेदन गर्न के चाहन्छु भन्दा बाहिरी मन्दिरको संरक्षण र सम्वर्धन गर्नुका साथसाथै सबैभन्दा ठुलो मन्दिर हो मानिसको मनरूपी मन्दिर। यो मनरूपी मन्दिरलाई जबसम्म हामीले संरक्षण गर्दैनौँ तबसम्म समर्पणमयता अर्थात् सम्पूर्ण प्रकारको अर्पण गर्न सिकाउँछ। समर्पण अर्थात् सबै तरिकाबाट अर्पण। आफ्ना शुभकामनाका मन्तव्यहरू प्रस्तुत गरिदिनु हुनको लागि नेपाल सन्त समाजका संस्थापक महासचिव, विश्व ओमकार एकता महाअभियानका संयोजक, अन्तर्राष्ट्रिय व्यक्तित्व आदरणीय धर्मगुरु व्यासाचार्य किशोर गौतमज्यूलाई म निवेदन गर्दछु। नेपालको आदरणीय महानुभावहरू, म लामो मन्तव्य दिन्न। आज यी कुराहरूको खोजी नितान्त आवश्यक छ। आज यी कुराहरूको खोजी नितान्त आवश्यक छ। हाम्रो मन्दिर मड्यानीको 1800 बिघा जग्गा कसले खायो? मड्यानीको 1800 बिघा जग्गा कसले खायो?
आज स्वर्गद्वारीको 1200 बिघा दाङ देउखिरीका मौजाहरू कसले चपाउन थालिया छ? ताली बजाउनुहोस् आदरणीय महानुभावहरू। मेरो अलिक बेग्लै खालको टेढो खालको मन्तव्य सुरु हुन्छ। आदरणीय महानुभावहरू, अमेरिका, बेलायत, युरोप सयौं देशमा हामीहरूले हेऱ्यौँ, हिजो जहाँ क्रस थियो त्यहाँ गजुर लागेको छ, त्यहाँ घण्टा बजेको छ। तर नेपालमा जहाँ गजुर छ त्यहाँ क्रस लगाउने चेष्टा हुँदैछ। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तु तिष्ठ परन्तप। क्षुद्र हृदय र दौर्बल्यतालाई त्याग गरेर उत्तिष्ठ परन्तप, लडाईँको मैदानमा थरथराइरहेका थिए अर्जुन। त्यति बेला भगवान भन्नुहुन्छ क्षुद्रम हृदय दौर्बल्यम। आज हजुर हामीमा पनि क्षुद्रपना आएको छ। हेर्नुहोस्, क्षुद्र भनेको त बुझ्नुभयो होला, दुर्बलता आएको छ, जसले गर्दाखेरि आज 94% हिन्दूहरू आज हामी दब्बु भएर बसेका छौँ। हेर्नुहोस्, अफ्रिकाका महामहिम नेल्सन मण्डेला भन्छन् नेपाल त त्यो बुद्ध दर्शन दियो, कैलाशले शिव दर्शन दियो, जनकपुरले जनक दर्शन दियो, अर्घाखाँचीले विश्वका सबभन्दा ठुलो पाणिनि व्याकरण दियो, वाल्मीकि ऋषि नेपाली थिए, रामायण दिए, व्यासले यी नजिकै 18 पुराण दिए। अब दिँदा पश्चिमाले हामीलाई कुरान दिन थाले। पशुपति क्षेत्रमा चर्च बन्न थाल्नु भनेको खुसीको कुरा हो कि दुःखको कुरा भन्नुहोस्? पशुपति क्षेत्रको जग्गा आज चर्चका लागि दिँदैछ आदरणीय महानुभावहरू। अब पनि सुत्ने त आदरणीय महानुभावहरू, हाम्रा यी तमाम मन्दिरहरू ऐतिहासिक पुरातात्विक धरोहर बोकेका मन्दिरहरू आज यी नेपालका पहिचान हुन्। त आदरणीय महानुभावहरू, विश्वका पर्यटकहरू के हेर्न आउँछन् नेपाल? यहाँका ऐतिहासिक पुरातात्विक, जति बेला भूकम्प भयो, भूकम्पको बेलामा दात्री संस्थाहरू हुर्र आए। के हेरेर गए त भन्दा आखिरकार हनुमान ढोका हेरेर गए। हनुमान ढोकाका मन्दिरै मन्दिर, आज यी मन्दिरै मन्दिर भएको देशको दुर्दशा। त अघि हाम्रो भाइले, अभिषेक भाइले 7 सालदेखिको क्रिस्चियनको एउटा डाटा सुनाउनु भयो। 63 सालदेखि अहिलेसम्म आउँदाखेरि, 63 सालदेखि 78 सालमा आउँदाखेरि 24 लाखले धर्म परिवर्तन गरे। 40 लाखका बिचमा उनीहरूले सम्पर्क गरे। सज्जनवृन्द, आज 18वटा संस्थाहरू धर्म परिवर्तनका लागि पैसाको बाढ बगाइराखेका छन्। अब हामी उठ्ने कि नउठ्ने लु भन्नुहोस्? उठ्ने कि नउठ्ने? यदि सुत्ने हो भने हामी सबै सुतौँ। एउटा डाक्टर चिन्तामणि योगी गरिदिएर मात्रै भएन, स्वामी आत्मानन्द गुरु मात्रै कराएर भएन। यदि जुट्ने हो भने हामी सबै जुटौँ। हजुर, एकपल्ट हामी जुरुक्क किन नउठ्ने? मेची महाकाली राम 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 सुत्या छ। जे भने पनि हाम्रै सरकार जदौ, के त काङ्ग्रेसको झन्डा जिन्दाबाद, कि त एमालेको झन्डा जिन्दाबाद, निरपेक्ष भनिया छ। के थापाको के अरे झन्डा जिन्दाबाद। हेर्नुहोस्, हामी कुनै पार्टी दलका मान्छे होइनौँ। आदरणीय महानुभावहरू, यदि धर्म रक्षा गर्ने हो भने र हाम्रा मठ मन्दिरहरूलाई व्यवस्थित गर्ने हो भने आज र भोलि हामी गण्डकी प्रदेशको जुन यो सभामा भेला भएका छौँ, हामीहरू सबै दायाँ बायाँ नगरिकन एकजुट भएर हामी एउटा मञ्चमा बसौँ, यही प्राङ्गणमा बसौँ, दिनभरि रातभरि मन्थन गरौँ। गण्डकी प्रदेश सुहाउँदिलो एउटा समिति बनाऊ, मन्दिर, मठ मन्दिर, गुम्बा, बिहार, धुना संरक्षण समिति। अनि त्यसै गरी गण्डकीबाट सुरु भएको यो अभियानलाई 5 नम्बर, 4 नम्बर, 1 नम्बर, कति नम्बर छन् पनि हामीलाई त भन्न पनि आउँदैन। हामी त एउटै नम्बर जान्दछौँ, त्यो नम्बर हो नेपाल नम्बर।
बोल्नुभन्दा हामीलाई गर्नु धेरै छ काम। बोल्न त जति बोले पनि बोल्यो, त्यो हावामा उडाएर काम छैन। के काम गर्ने त्यो ठोस कामतिर हामी लाग्नु परेको छ। र हाम्रो जिल्लाबाट आउनुभएका जिल्लाका अध्यक्ष महोदय, केन्द्रीय सदस्यहरू, केन्द्रका पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। अब हामी यो तुरुन्तै गुरुदेवको आशीर्वचनपछि हामी चियापान गरेर फेरि हामी अर्को सत्र सुरु गर्छौँ। त्यो सत्र यो हाम्रो मञ्च र तलमाथि हुँदैन, एउटै हुन्छ। हामी गोल बन्द गरेर तलै हामी एउटा चाहिँ के अरे गोल बन्द गरेर एउटा चाहिँ होइन हाम्रो अन्तर्क्रिया जस्तो हामी त्यहाँ गर्छौँ। र त्यसमा हरेक जिल्लाबाट आउनुभएका केन्द्रका प्रतिनिधि आज जसले बोल्न पाउनुभएको छैन। अब यो सभा समारोहमा दुईवटा कुरा जहिले पनि समस्या हुन्छ, आसन र भाषण। कहाँदेखि आइयो आसन गर्न नि पाइएन, अब कहाँदेखि आइयो भाषण गर्न नि पाइएन। अनि जसले बोल्न लाग्छ उसले लामो बोल्छ, जसले बोल्न पाएको छैन मैले एक शब्द नि बोल्न पाइनँ भन्छ। अनि सबैका मनलाई बुझाएर लान निकै गाह्रो छ। अब आज पनि के भन्दा कतिपय साथीहरू आउँदै हुनुहुन्थ्यो होइन, हाम्रो उद्घोषक भाइले सबैको नाम होइन पद सबै कुरा थाहा पाउनु भन्नु होला। अनि त्यो उद्घोषण गर्दा नाम उच्चारण गर्दा तलमाथि भयो होला। अब हामी उद्देश्यलाई ठुलो ठानौँ, हाम्रो नाम आउला नआउला। अब यहाँ के छ भने यो मन्दिर छ, यो मन्दिरको छानाको र यो गाडाको मात्रै फोटो आउँछ क्या, फोटो खिच्दा। जसले यो जग धानेर बसेभित्र त्यो जगको ढुङ्गाको फोटो कोही पनि आउँदैन, त्यो कोही पनि देखिँदैन, त्यसैले धानेको छ फेरि। अब हाम्रो धार्मिक कार्यकर्ता अथवा राजनीतिकै भन्नुहोस्, जो गाउँमा बसेर चाहिँ पार्टी धानिरहेछ त्यसको नाम नै आउँदैन, फोटो नै आउँदैन, जसले धानिरहेछ। अनि जो चाहिँ के अरे माथि माथि होइन हिँडेको छ पातपातै त्यसको मात्रै आउँछ। त्यसले गर्दा त्यो नाम धाम भन्दा पनि कामको कुरा ठुलो हो, त्यो कुरामा हामी लागौँ। र हाम्रो जति पनि यो गएको जनगणनामा सबै साथीहरूलाई थाहा छ 87वटा हाकिम खटाएको थियो तथ्याङ्क विभागले हाम्रो देशैभरि। काठमाडौँ होइन, मोरङ, सुनसरी, कैलाली जस्ता जिल्लामा 3-4 जना पनि थिए, अरू हरेक जिल्लामा एक-एकजना जनगणनाको हाकिम थियो। अनि त्यो 87 जना हाकिमलाई मैले सम्पर्क गरेँ र जिल्लाका केन्द्रका साथीहरूलाई ल है त्यो हाकिम साहबलाई गएर भेट्यो, के कस्तो कार्यक्रम छ, गणकहरूको तालिम आउँदैछ, त्यो तालिममा कस्ता कस्ता गणक राख्छन्। अनि त्यहाँ चाहिँ जुन एउटा मतगणना गर्दै जाँदा उत्तरदाता भन्छ त्यो सोध्ने मान्छेलाई, उसले एक थौ भनेको छ, गणकले अर्को रेजा लगाइदिएला, उसले म हिन्दू भन्छ क्रिस्चियनमा लगाइदिएला, अर्कोमा लगाइदिएला। अलिकति सतर्क हुनु पऱ्यो, अनुगमन गर्नु पऱ्यो भन्दा कतिपय जिल्लामा चाहिँ त्यहाँको हाकिमले भने मलाई भित्र दुःख पोखे, हजुरको यो जिल्लामा आएको एकजना हिन्दू पनि हामीलाई सम्पर्कै गर्न आउँदैन, क्रिस्चियनहरूको आएको छ, बुद्धिस्टको आएको छ, अरू आएको छ, हिन्दू कहाँ सुतेर बसेको छ। हामी आएको 1 महिना भइसक्यो, कुनै पनि हिन्दूले आएर के कस्तो छ जनगणनाको अवस्था कसैले चासै लिँदैन। अनि मलाई अत्यन्त रुन मन पनि लाग्यो, हामी किन हिन्दू भनेर हिँडिरहँला, एउटा चासै छैन, चिन्तै छैन, जागरुकता नै छैन, हाम्रो काम हो भने एउटा कर्तव्य बोधै छैन भने जस्तो पनि लाग्यो। अनि अहिले पुग्दाखेरिमा तपाईँहरूलाई म एउटा निवेदन गर्छु, त्यो जुन जनसङ्ख्याको चाहिँ मोटामोटी डाटा दियो होइन 3 करोड अलिकति पुगेको छैन र त्यसमा हाम्रो पुरुषभन्दा महिलाहरूको सङ्ख्या अलिकति बढी छ। यो पूर्ण डाटा चाहिँ के अरे जनसङ्ख्याको आएको छ। तर धार्मिक महलको जुन 10वटा महल रहेछ हिन्दू बुद्ध होइन जैन सिख इत्यादिको, त्यो 10वटा धार्मिक महलको डाटा चाहिँ अझ 1-2 महिना लाग्छ भनेको थियो तथ्याङ्क विभागले। त्यो आएपछि हजुरहरूलाई जानकारी हुन्छ। अहिले बुझ्दा के भन्दा यो जनगणना हुनुभन्दा पहिला हामीलाई अत्यन्त पीडा भइरहेको थियो कि धर्म परिवर्तन भइरहेछ। अनि हाम्रो चाहिँ 68 को जनगणनामा भएको जुन हाम्रो 81% छ, 81.3%, त्यसबाट झारेर कति ल्याउने हो, बुद्धहरूको 9% छ, 9.0 कति छ, त्यो पनि कति झर्ने हो भन्ने चिन्ता थियो। अहिले पछिल्लो जनगणनाको चाहिँ के अरे काम सिद्धि भई अनुमानित बुझ्दाखेरिमा त्यति ठुलो तलमाथि भएको छैन है भन्ने अनुमान छ। हाम्रो त्यति ठुलो तलमाथि हाम्रो 81बाट कहीँ 70मै झार्ने हो कि होइन, तल झार्ने हो कि भन्ने जुन एउटा पीडा थियो त्यो त्यति ठुलो अन्तर भएको छैन भनेर जनगणनाका हाकिमहरूलाई हामीले बुझ्दा। तराई क्षेत्रमा चाहिँ त्यति के अरे ऊ छैन होइन, धर्मान्तरण कम छ, तर हाम्रो हिमाली क्षेत्र र काठमाडौँ उपत्यका वरिपरि यो मध्य पहाडीमा बढी छ।
भन्ने कुरा आइरहेछ। अब जनगणनाले अवश्य नै एउटा हाम्रो के अरे आशा गरे अनुरूपकै चाहिँ एउटा रिजल्ट परिणाम निकाल्ला भन्ने लागिरहेछ। जनगणनाको एउटा कुरामा हामी ध्यान दिएका थियौँ, निकै जनगणनाको हाकिमहरूसित, योजना आयोगसित, हरेकसित हामी गएर भेटघाट गरेर अरू धार्मिक संस्थाहरूसित पनि हामीले सहकार र त्यसमा हाम्रो सन्त समाजको ठुलो योगदान छ। हाम्रो सन्त समाजको अहिलेको अध्यक्ष ज्ञानानन्द गुरु, हाम्रो आत्मानन्द गुरु, अरू गुरुजीहरू, लेखनाथ गुरु सबैले पनि ल है यो बेलामा तिमीहरू हिन्दूहरू नछु त तातेर जाऊ, हामीले सन्त महन्तहरूलाई मठ मन्दिरलाई हामीले पनि भनेका छौँ, तपाईँहरूले नि गर्नुहोस् भन्नु हो। सबैको अलिकति जागरुकता, चिन्ता, चासो हाम्रो ब्राह्मण समाज, क्षेत्रीय समाज सबै किसिमका चाहिँ हाम्रो यो जुन धार्मिक संस्थाहरू, जातीय संस्थाहरूले पनि त्यसमा मद्दत गर्नुभयो र त्यसले गर्दा हाम्रो अब आउने जनगणनाको चाहिँ परिणाम त्यति चाहिँ निराशाजनक नहोला भन्ने हामीले आशा गरेका छौँ। र हामीले यो गण्डकी अञ्चलबाट सुरु गरेको यो मठ मन्दिरहरू, गुठीहरूको सम्पूर्णको चाहिँ तपाईँको एउटा एकताबद्ध एउटा प्रयास, एउटा समिति बनाऊँ, एउटा हामी जुटेर अगाडि बढौँ। विश्व हिन्दू महासङ्घ एउटा अभिभावक छ, तर अरू त्यसले मात्रै भ्याएन, त्यसले मात्रै सकेन। मठ मन्दिरका पुजारी, धर्मगुरु, पण्डित, पुरोहित, धार्मिक अभियन्ता, गुरुहरू सबैलाई मार्गदर्शक बनाएर एउटा मठ मन्दिर संरक्षण समिति बनाऊँ। अनि देशैभरि कति मठ मन्दिर छन्, तिनको के अवस्था छ, तिनलाई कहाँ मर्मत सम्हार गर्नुपर्छ, कहाँ नयाँ बनाउनु पर्छ। अहिले यो मन्दिरहरूको कुराहरू त कहिलेकाहीँ मलाई मनमा लाग्छ। अब भवन र भावना, अब हामी एकदमै यसमा भुक्तभोगी छौँ। जुन बेलामा भवनै थिएन, भावना थियो। जुन बेला भवन बन्यो, भावना हराउँदै गयो। जुन बेला गाउँको स्कुलमा मैले एउटा चाहिँ के अरे भैमा विद्यार्थी पढाउँथेँ, त्यो बेला विद्यार्थीको गुणस्तर राम्रै थियो। अहिले झिलिमिली भवन बनेको छ, फर्निचर छ, सारा कुराहरू छ। अब विद्यार्थीको संस्कार कहाँ पुग्यो, पढाइ कहाँ पुग्यो। त्यस कारणले भवन एकातिर नभई हुँदैन। तर भवनभित्र भावनै रहेन भने त्यो के काम। त्यसले गर्दा हाम्रो मठ मन्दिर त बनाइन्छ, त्यसमा जाने नयाँ पुस्तालाई हामीले तयार गर्न सक्छौँ सक्दैनौँ। त्यो मन्दिरमा जाने, त्यो आस्थालाई बोकेर जाने, त्यो समूह, समुदाय, त्यो जेनेरेसन, त्यो पुस्ता, त्यसलाई पनि हामीले हस्तान्तरण गर्नु छ। धेरै कुराहरू छन्। त्यसले गर्दा यो मठ मन्दिर व्यवस्थापन, अब हामीले मठ मन्दिर भन्दा गुम्बा पनि हुन्छ, चौके पनि हुन्छ, ओमकार परिवार भनेर हामीले भन्छौँ। अब हिन्दू, बुद्ध, अब बोन भन्छ। अब हाम्रो यो तामाङ जातिहरूले मानि बोन धर्म, गुरुङहरूले पनि मान्छन्। अनि त्यो उनीहरूले ढोल ढ्याङ्ग्रो बजाउँछन्। अब त्यो चाहिँ रूढिवादी भनेका छन् अहिले। त्यो पनि एउटा शिवजीको चाहिँ के अरे एउटा प्रार्थना गर्छन् उनीहरूले। तर शास्त्र अध्ययन गर्दा अहिले नकल झकल गर्ने कुरातिर गइरहेको ज्ञान छैन। त्यो भएको हुनाले यो सबै कुराका धर्मको ओमकार परिवारभित्रका धार्मिक संस्थाहरू, सम्प्रदायहरूलाई जोडेर अहिले हाम्रो जहाँ जस्तो ओम शान्ति हो, हाम्रो दिदीबहिनीहरूले हामी मेची महाकाली झापा गए पनि, कञ्चनपुर गए पनि, कैलाली गए पनि, होइन नेपालमा जहाँ जाँदा नि हामीले त्यहाँ बस्ने खाने यताउति व्यवस्थालाई उहाँहरूलाई अनुरोध गर्दा धेरै चाहिँ हाम्रो कार्यक्रममा उहाँले धेरै साथ दिनुभएको छ। ओम शान्तिको अरू राधे राधे, सिख, जैन अरू सबै पनि हामीसित जोडिएका छन्। यसमा अहिले हाम्रो विश्व ओमकार एकता महाअभियान जो हाम्रो चिन्तामणि गुरुले चाहिँ त्यसको संयोजन गर्नुभएको छ, त्यसमा सबै धार्मिक संस्थाहरू अहिले हाम्रो जोडिएर जाने क्रममा हामी अगाडि बढेका छौँ। तर यो कोरोनाले गर्दा हामीले जति पनि अगाडि बढाउनु खोजेका थियौँ त्यो भएको छैन। अब फेरि हामी जागिरहेछौँ, लागिरहेछौँ। र अब यो हाम्रो विश्वमा चाहिँ यो व्यास गुफा भन्ने दमौलीमा चाहिँ व्यासजीको जन्म भएको ठाउँ, त्यहाँ हामीले विश्व सम्मेलन गरेर ठुलो तयारी गरौँ र विश्वभरिका मान्छेहरूलाई यहाँ धर्मगुरुलाई ल्याउने भनेर। अनि हाम्रो स्रोत साधन पनि जुट्ने क्रममा थियो, त्यो ठ्याक्क कोरोनाले रोक्यो, गर्न सकिएन। अहिले वेद व्यासको चाहिँ उहाँ लिपुलेखमा उहाँले के गर्नु, वेद व्यासले भने 18 पुराण लेखिसकेपछि लिपुलेखमा गएर धर्म सभा गरेर त्यसको घोषणा गर्नुहोस्। यो किताब विमोचन भने चाहिँ यति ग्रन्थ मैले लेखेँ, यति उ गरेँ भनेर लिपुलेखमा गएर त्यो लिपिलेखमा नि हाम्रो एउटा के लक्ष्य छ भने सम्पूर्ण विश्वभरिका चाहिँ के धार्मिक संस्थाहरूको एउटा चाहिँ एउटा केन्द्र त्यसलाई बनाऊँ। कसरी जाने, कसलाई चाहिँ नेतृत्व दिने, त्यो पनि हामी सफल गरौँला। यिनी सबै कुराहरू छन्। र साथीहरू जति पनि तपाईँहरू प्रदेशभरिबाट अहिले हाम्रो चिन्तामणि गुरुले भन्नुभयो, शङ्करजी हामी गुरुहरू, अब हाम्रो व्यासाचार्य गुरुहरू बसेर अवधारणा बनाउनु। फेरि हाम्रो यहाँको जुन गुप्तेश्वरको समितिको अध्यक्षज्यू जुन पौडेलजी, विष्णु पौडेलजी काठमाडौँमा हामी भेटेर कुरा गऱ्यौँ, त्यसले हुन्छ भनेर यो काम अगाडि बढाएको थोरै दिनको तयारीमा। तर पनि जे जति होइन प्रचार प्रसार हुन सक्यो हजुरहरू सबै पाइदिनु भयो। अब आज एउटा विचित्रको कुरा के छ भने
अभिषेक जोशी जस्तो भाइ जसले अभिनन्दन अहिले हामीले गऱ्यौँ होइन, राजकीय जिल्लाले गर्यो। उहाँले चाहिँ धर्म संस्कृतिको बारेमा धेरै चाहिँ प्रयास गर्नुभएको छ, किताबहरू ल्याउनु भएको छ। र 93 वर्षको लीला भक्त दाई, 84 वर्षको हाम्रो लोकनाथ आचार्य, अनि चाहिँ 82 वर्षको हाम्रो चाहिँ के अरे वेदनिधि शर्मा लगायतका एकदम 80 काटेका 100 नजिक पुगेका बुढाहरू पनि, अनि नयाँ नयाँ पुस्ताका भाइ बहिनी, हाम्रो गुरुकुलका भाइहरू भर्खर भर्खरका अरू पनि हाम्रा नयाँ पुस्ताका, हामीले पुरानो पुस्ताको मार्गदर्शन र नयाँ पुस्ताको एक्टिभिटी, नयाँ पुस्ताको चाहिँ के अरे अनेक क्रियाशीलताले गर्दा यो सारा धर्महरूलाई जोडेर लानु छ। अब यो राजनीतिमा कहिलेकाहीँ धर्म र राजनीतिको कुरा जोडिरहेको हुन्छन्। राजनीति भने के रहेछ भने, मैले 50 वर्ष राजनीति गर्दा के बुझेँ भने, राजनीतिक पार्टी भनेको पाठ रहेछ। एउटा मन्दिर बनाउनु छ, यो झ्याल ढोकाले मात्रै मन्दिर बन्यो त, त्यो त एउटा पाठ भयो। सम्पूर्ण सिङ्गो मन्दिर हामी यो विश्व हिन्दू महासङ्घले कुनै पाठ होइन, एउटा पार्टीको मात्रै पक्षमा, एउटा कुनै पाठको पक्ष, सिङ्गो नेपालको पक्षमा, सम्पूर्ण हिमालमा बस्ने बखु भिरेर हिँड्ने, अनि पहाडका टोपी लाउने, तराईका धोती लाउने, सम्पूर्ण नेपालीहरूको एकतालाई मजबुत बनाएर, सम्पूर्णको भावनालाई जोडेर, अनि विश्व हिन्दू महासङ्घले यो नेपालको राष्ट्रियता र हाम्रो झन्डाको कुरामा म 1 मिनट भन्छु। नेपालको झन्डा चलाइयो, एउटा ऐङ्काजी शेर्पा भन्नेले एकचोटि सामाजिक सञ्जालमा चाहिँ त्यसलाई वाहवा गरे। एउटा झन्डा जलाउँदा पनि रमाउने, नेपालको माटो के अरे पोल्दा पनि रमाउने, यस्तो यस्तो जमात पनि नेपालमा जन्मिएको छ। र यो हाम्रो सूर्यचन्द्र अङ्कित झन्डाको म 1 मिनटमा भन्छु। ह भनेको वेदमा सूर्य, ह भनेको सूर्य, हिन्दू भनेको चन्द्रमा, ह हिन्दू हिन्दू। त्यो ओमकारको झन्डा के अरे हाम्रो सूर्यचन्द्र अङ्कित झन्डा, त्यो हिन्दूको चाहिँ सिम्बोल, त्यसको प्रतीक, त्यो चाहिँ झन्डा फेर्नुपर्छ भने संविधान बनाउँदैमा हिन्दूको नाम निशानै मेट्ने। राष्ट्रिय जनावर गाईलाई फेर्नु पर्यो। गाई र चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा फेरिदिएपछि हिन्दूको मुख्य चाहिँ आधारै चाहिँ टुटाउने। यसरी चाहिँ क्रिस्चियनहरूको डिजाइनमा संविधान बनाउने बेलादेखिको यहाँ खेल भइरहेको छ। त्यसले गर्दा तपाईँ हामी सबै एकजुट हौँ। यो धर्म विरोधी र चाहिँ तपाईँको संस्कार संस्कृति विरोधी र संस्कृति शिक्षा विरोधी, यो हाम्रो मौलिकता विरोधी जुनसुकै नेता आउँछ, हामी नेता चिन्दैनौँ, उसको क्रियाकलाप चिन्छौँ, उसको योजना चिन्छौँ, उसको चाहिँ काम क्रियाकलाप हामी हेर्छौँ, हामी नेता चिन्दैनौँ। जो धर्म संस्कृतिको पक्षमा छ त्यसलाई हामी सहयोग गर्छौँ, जो विपक्षमा छ त्यो जोसुकै होस् त्यसलाई हामी असहयोग गर्छौँ। अब आउने चुनावमा हामी सङ्गठित भएर जानुपर्छ। यिनै कुरा निवेदन गरेर तपाईँहरू धैर्य गरेर बसेर यो सत्रपछि उनीहरूलाई आफ्नो धर्म संस्कृति र संस्कार चिन्ता यति छैन जति चिन्ता हामीहरू विशेष गरेर 50-60 नागेका अझ यहाँ हामी देख्छौँ सबै त्यस्तै उमेरका वर्गहरू मात्रै उपस्थित छन्। मैले सुनेको थिएँ यो विश्व हिन्दू महासङ्घ तथा विश्व ओंकार एकता अभियान र गुप्तेश्वर शिवालय व्यवस्थापन समितिको सौजन्य एक त्रिकोणीय त्रिवेणीको कार्यक्रम प्रथम पटक गण्डकी प्रादेशिक धार्मिक मठ मंदिर गुम्बा आदि जो ओमकार परिवारसँग र ओमकारसँग सम्बन्धित अभियन्ताहरूलाई एक जग्गा बोलाएर यो हामीले हाम्रा पुस्ताले हामीलाई जो दिएको सम्पदा थियो ती
यी सम्पदाहरूलाई हामीले आफ्ना सन्ततिहरूलाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? हाम्रा अभिभावक मातापिताहरूले दुःख सुख गरेर कोरिया खनेर आर्जेको सम्पत्ति घर घडेरी बारी खेत कल कारखाना जो कुछ उनीहरूले हामीलाई हस्तान्तरण गरे और वो गए। हामीहरूमध्ये धेरै यस्ता व्यक्ति यहाँ बसेका छौँ जो हाम्रो पैतृक सम्पत्तिमा रजाई गरेर बसेका छौँ। हामीहरू धेरै छौँ। आफूले पसिना बगाएर आफैले मेहनत गरेर कुटो कोदालो हलो खल खलियान गरेर त्यति सम्पदा हामीले प्राप्त गरेका छैनौँ जति आज हाम्रा पुर्खाले हामीलाई छोडेर गए, दिएर गए। यी पोखराको सन्दर्भ जुन बेला यो शरीर बचपन बालकपनमा थियो, पिपले ढुङ्गा हामीले देख्यौँ, बाँसबार हामीले देख्यौँ, कैरा पाटन हामीले देख्यौँ। के थियो? बन्जर थियो, कोदो र मकै बाहेक अरू केही हुँदैन थियो, खरबारी थियो। तपाईँहरूलाई धेरैलाई त्यो अनुभव छ यदि कास्की जिल्ला पोखरामै बस्नु भएको छ। यी सबै हाम्रा पुर्खाले हामीलाई छोडेर गए। आजको पुस्ता, उनका सन्तति त्यो जमिनको भाव आज यो अवस्थामा पुग्यो। एक हात घडेरी 10 लाखमा बिक्री हुन थाल्यो। ती मोटर चढेर हिँडेका छन्, ठुला ठुला बिल्डिङ बनाएर बसेका छन्। उनले आर्जेको त होइन, त्यो उनको बाबुबाजेको पुस्ताले दिएको सम्पदा हो त्यो। तर उनीहरूले यो कुरा बिर्सिसकेका छन्। मेरा मातापिताहरूले, हाम्रा मातापिताले हामीलाई यो सम्पदा दिएर गए, जो अहिले हामी सम्पन्न भएका छौँ, साधन सम्पन्न भएका छौँ। उनले जो दिएको जो संस्कार थियो, उनले संस्कार पनि त दिए होला नि त। तपाईँ हामीलाई हाम्रा मातापिताले संस्कार दिए कि दिएन? हाम्रा मातापिताले हामीलाई संस्कार दिए कि दिएनन् भन्न सक्नुहुन्छ? म यहाँ देखिराखेको छु। हाम्रा मातापिताले विशेष गरेर
हामी प्राय ज्येष्ठ नागरिकको लिस्टमा प्रवेश गर्दैछौँ या गरिसकेका छौँ। हामीहरूमध्ये धेरै ज्येष्ठ नागरिकको लिस्टमा हामी प्रवेश गरिसकेका छौँ या गर्ने तयारीमै छौँ। हाम्रा मातापिताले हामीलाई शिक्षा दिन सक्नु भएन, सकेनन्। त्यतिखेरको परिवेशै त्यस्तो थियो। गाउँमा स्कुल थिएन। टाढा टाढा स्कुलमा गएर बसेर, काठमाडौँको स्कुलमा गएर होस्टेलमा राखेर हामीलाई पढाउने क्षमता थिएन। जमिन थियो उनीसँग, तर त्यसको मूल्य थिएन। त्यो जमिन जोगाएर राख्यो भने हामीलाई शिक्षा दिन सकेन। हामीहरूमध्ये केहीले मातापिताको अभिभावकत्वमा शिक्षा प्राप्त गरेका पनि हौला, तर यहाँ बसेकाहरूमध्ये धेरैले शिक्षा प्राप्त गर्न सकिरहेका थिए। अहिले हामीले आफ्ना सन्ततिहरूलाई शिक्षा दिइराखेका छौँ। हाम्रो अभियान के चलेको छ? यतिखेर हाम्रो छोराले उच्च शिक्षा प्राप्त गर्नुपर्छ। छोराले प्राप्त नगरे नि नातिले त उच्च शिक्षा प्राप्त गर्नुपर्छ, पढ्नुपर्छ। पढाइले मात्रै हुँदैन, डिग्री लिनुपर्छ, मास्टर्स गर्नुपर्छ, पिएचडी गर्नुपर्छ, उच्च शिक्षा प्राप्त गर्नुपर्छ। हाम्रो बाउले दिएको घडेरी बेचेर हामीले आफ्नो नातिलाई हामीले उच्च शिक्षा शिक्षित बनाउने अभियानमा लागेका छौँ कि छैनौँ? हामीहरू लागेका छौँ कि छैनौँ? आज एउटा मजदुरी गर्ने मजदुर पनि आफ्नो सन्ततिलाई स्कुल पढाउँछ, पसिना बगाउँछ, ऋण गर्छ। यसले संस्कार रहित शिक्षाले मानवलाई महामानव बनाउने त कुरै छोडिदियो, मानवलाई मानव मात्र पनि बचाएर राख्न दिँदैन, दानव बनाउनुतिर लागेको छ। प्रहलादको पिताजी मानव थिए कि दानव थिए? प्रहलादका पिताजी मानव थिए कि दानव थिए? हिरण्यकश्यपु मानव थियो कि दानव थियो? हिरण्यकश्यपु दानव थियो। प्रहलाद दानव भए कि मानव भए? महामानव भए। कारण के हो? यसको पछि रहस्य के थियो थाहा छ तपाईहरुलाई? हिरण्यकश्यपु की पत्नी कयाधु, वो प्रहलाद की जननी, उसका नाम कयाधु। यस्य कायाधवस्ते, गर्भवती थी। इंद्रले राक्षस कुल संहार गर्छु, हिरण्यकश्यपुलाई त मार्न सक्दैन थियो इन्द्र, तर उसको सन्ततिलाई म नष्ट गर्छु भनेर गर्भस्थ कयाधुलाई इन्द्रले हरण गरेर स्वर्ग लिएर जाँदै थियो। बीचमा नारदजी आउनु। नारदजीले इन्द्रलाई सोध्नुभयो, ए ये तो हिरण्यकश्यपु की पत्नी। ईश्वरीय उपहार, उहाँहरूको ईश्वरीय उपहार दिने कार्यक्रमका गुरुमायाजीलाई पनि म विनय गर्ने गर्दछु र प्रदान गरिदिनु हुन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका पदाधिकारीहरू
यदा यदा हि धर्मस्य ग्लानिं परित्राणाय अध्यक्षज्यू, मञ्चमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू र मञ्च अभिमुख हुनुभएका अत्यन्तै विभिन्न जिल्लाबाट पाउनुभएका श्रद्धेय अध्यक्षहरूज्यू, केन्द्रीय सदस्यहरूज्यू, प्रदेश सदस्यहरूज्यू र सम्पूर्ण मातृशक्ति र सम्पूर्ण उपस्थित धर्म अनुरागी महानुभावहरूमा ओमको नमन। जय गुप्तेश्वर। मैले बोल्नु केही पनि छैन। स्वामीजीहरूले जे बोल्नुभयो, यहाँका वक्ताहरूले जे बोल्नुभयो, अघि हाम्रो कार्यक्रम सञ्चालकले चम्चामा लाने कि डाडुमा लाने कि लोटामा लाने यहाँहरूको जिम्मा। कार्यक्रम यदि स्वामीजीहरूका दिव्य बाणीहरूलाई अनुसरण गरेर जानुभयो भने कार्यक्रमको औचित्य पुष्टि हुनेछ, होइन भने यही टोकटिकार जानुभयो भने कार्यक्रमको औचित्य पनि पुष्टि हुने छैन। यो यहाँहरूले बुझ्नुहुनेछ। हामी सम्पूर्ण जिल्लाबाट आउनुभएका अत्यन्तै अग्रज आदरणीय अध्यक्षहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, मठ मन्दिरका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको भनाइहरू लिनेछौँ हामीले। अब एकैछिन अब 10-15 मिनट सबैले जलपान, त्यहाँ चियाको व्यवस्था भइसकेको छ। जलपान पश्चात हामीले पुनः जिल्ला अध्यक्षहरूलाई जोड्नेछौँ, उहाँहरूका भावनाहरू हामीले एकै ठाउँ बसेर लिनेछौँ। त्यसपछि भोलि बिहान मठ मन्दिरका अध्यक्षहरू बिच र मातृशक्तिहरू बिच हामी बस्नेछौँ। अहिले यहाँ शिव पूजन, विशेष शिव पूजन पनि हुनेछ। सबै कार्यक्रममा सहभागी हुनेछौँ। विभिन्न ठाउँबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। यहाँलाई धेरै कष्ट पनि भयो होला। यहाँ यथेष्ट सम्मान दिन सकिएन, सबैलाई वक्ताको रूपमा लिन सकिएन। यहाँहरूसँग यो कार्यक्रम गर्दा भए जतिका कमी कमजोरीहरूको अध्यक्षको हिसाबले म यसको चाहिँ जिम्मेवारी लिन चाहन्छु र क्षमा माग्न चाहन्छु र सबैप्रति कृतज्ञता र आभार व्यक्त गर्दै यो पहिलो सेसनको कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउँछु। हरिओम।